दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छौँ। अमेरिकाको डीसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका eNebly.com मा म विजय थापा र आज हामी यहाँहरूलाई नेपाली मूलका मोर्गेज लोन अफिसर, जसले हामीले नेपालीमा बन्धक ऋण अधिकारी भन्छौँ, र घर अमेरिकामा आएपछि घर किन्ने र घरको किन्नलाई योजना बनाउने भन्दा अगाडि गर्नुपर्ने कुराहरू र थुप्रै कुराहरूमा हैन, वर्तमान समयमा हाम्रो ब्याज दर पनि घटेको छ, कसरी ऋण लिने यावत कुराहरू विषयमा हामी छलफल गर्नेछौँ। सबैभन्दा पहिले म नेपाली मूलका हामीले भन्छ डीसी महानगर क्षेत्रमै बसोबास गर्नुहुने गणेश पानियाजीलाई हार्दिक स्वागत गर्न चाहन्छु। गणेशजी नमस्कार। नमस्कार विजयजी। तपाईले तपाईको यो एकदमै सबैले हेर्ने कार्यक्रममा चाहिँ बोलाएर मलाई केही कुराहरू आफ्नो नलेज सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। हजुर, अनि गणेशजी अब हामीले जहिले पनि एउटा चिज सोध्नै पर्छ, अहिले सन्चै हुनुहुन्छ? हजुर ठिकै छ। अब अहिले कोभिडको कारणले घरमा नै बसेर काम भइरहेछ सबै। लाइफ त धेरै इम्प्याक्ट त भएको छ, तर अब यो न्यू नर्मल भन्छ नि, त्यो हिसाबले नै हामीले लिनुपर्ने हुन्छ। ठिकै छ। हजुर आराम हुनुहुन्छ भनेपछि अब गणेशजी यो हामी विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि म यसरी छिर्न चाहन्छु, जो पनि हैन अमेरिका छिरेका हैन 1-2 वर्षपछि चाहिँ अब स्थायी बसोबास गर्नुपर्छ भनेर मान्छेहरूले जब सोच्दछन् नि, अनि त्यसपछि एउटा प्रक्रिया हुन्छ। नेपालमा त आफै घर किन्न जाने हैन, घर बनाउने, आफै बालुवा किन्ने, इटा किन्न जाने सबै हुन्छ। तर यहाँ अमेरिकामा अर्कै पद्धति भएको हुनाले सबैभन्दा पहिले चाहिँ अमेरिकामा आइसकेपछि एउटा अभिकर्ता भन्छ, एजेन्ट अथवा तपाईहरु जस्ता ऋण लिने व्यक्तिहरूसँग खोज्ने काम नेपाली समुदायले हैन कि समग्र अमेरिकामा त्यो प्रचलन छ हैन गणेशजी? संक्षेपमा म अन्य अरु कुरामा आउँछु, अनि तपाईको परिचय गराउँछु। यही हैन त? हजुर हजुर। अब बेसिकली चाहिँ अब घर किन्नु भन्दा, घर हेर्नु भन्दा पहिला चाहिँ हजुर अब तपाईको घर हेर्न जानुभयो, तर घर मन पर्यो, तर मन परेर पनि तपाईले त्यसलाई अफर गर्न पाउनुहुन्न, किनभने तपाईसँग एउटा लेटर चाहिन्छ, त्यसलाई चाहिँ प्री अप्रुभल लेटर भनिन्छ। त्यो भने चाहिँ तपाईले पहिला चाहिँ मोर्गेज लोन अफिसरसँग गएर तपाईको सबै डिटेलहरु, तपाईको इन्कम कति छ, तपाईको बैंक ब्यालेन्स कति छ, तपाईले कति डाउन पेमेन्ट गर्ने, त्यो सबै कुराहरुलाई देखाएपछि चाहिँ हामीले चाहिँ तपाई कतिसम्मको लोनको लागि क्वालिफाई हुनुहुन्छ भनेर हामीले एनालाइसिस गर्छौं, तपाईको क्रेडिट देखि लिएर सबै कुराहरु हेरेर। अनि त्यो भएपछि चाहिँ तपाईलाई हामीले एउटा लेटर इस्यु गर्छौं, त्यसलाई प्री अप्रुभल लेटर भनिन्छ। त्यो भएपछि तपाईले चाहिँ यति सम्मको घर चाहिँ एफोर्ड गर्न सक्नुहुन्छ भनेपछि अनि त्यो लेटरको आधारमा तपाईले चाहिँ घर हेर्न जाने हो। त्यो भएपछि तपाईले अब घर अफर गर्दा पनि त्यो लेटर छैन भने तपाईलाई घर मन परे पनि तपाईले अफर गर्न पाउनुहुन्न भनेपछि तपाईहरुको त्यो हैन, तपाईहरुले नारी छाम्ने, यसको नारी छामेपछि कति यसको नारी चल्छ भन्ने जस्तै आर्थिक रूपले यो कति योग्य छ भन्ने कुरो तपाईले प्रमाणित गर्नुहुन्छ। अनि त्यसलाई अग्रिम रूपमा चाहिँ हैन पूर्व प्रमाणित भनौं न, प्री अप्रुभ हैन अनुमोदन गरेपछि मात्रै हुन्छ। यो कुरा चाहिँ अब म यही एकछिन यसलाई थाती राख्छु। दर्शक महानुभावहरु, मैले अलिकति हाम्रा आजका अतिथि, आजका पाहुना, मैले फेरि नेपाली मूलका किन भनिरहेको छु भने अब अमेरिकामा आएपछि हामीले भन्नु नै पर्छ, नेपाली भन्दा पनि हुन्छ। नेपाली मूलका चाहिँ मोर्गेज लोन अफिसर, जुन चाहिँ हामीले घर किन्दाखेरि प्राय जसो विदेशी मूलका हैन भारतीय मूलका देख्छौं, तर नेपाली मूलका अलिक कम भएको अवस्थामा यसै सेरोफेरोमा लान्छ यहाँहरूलाई म के जिज्ञासा पनि राख्छु, अनि तपाईको तर्फबाट म जिज्ञासा राख्छु। तर गणेशजी, यो छ नि, तपाईको अलिकति मैले दर्शकहरूलाई हामीले संक्षेपमा मात्रै जानकारी गराउन चाहन्छु। दर्शकहरू, हामीले गणेश पानिया जो हुनुहुन्छ, उहाँले सन् 2002 मा नेपाल हैन नेपालमा बसाइ हुँदाखेरि भारतमा 2002 मा चाहिँ चार्टर्ड एकाउन्टेन्ट भन्छ, जसलाई एकाउन्टेन्सी भन्छ, जसलाई नेपालीमा चाहिँ हैन प्रमाणित जनलेखापाल भनिन्छ। 2002 मा गर्नुभएको। त्यसपछि फेरि अस्ट्रेलिया जानुभयो, अस्ट्रेलियामा पनि यहाँको अमेरिका जस्तै सिपिए गर्नुभयो।
त्यसपछि फेरि अमेरिका आउनुभयो, अमेरिकामा फेरि MBA वाणिज्य प्रशासनमा स्नातकोत्तर गर्नुभयो, त्यसपछि फेरि सर्टिफाइड म्यानेजमेन्ट एकाउन्ट भन्छ जसलाई प्रमाणित व्यवस्थापन लेखा परीक्षण भनेको CMA पनि अमेरिकाबाट गर्नुभयो। अनि त्यसै गरिकन बेलायतबाट फेरि डिप आई हैन IFRS UK पनि भन्नुभयो। अनि फेरि CTP भन्ने USA मा यो चाहिँ भनौँ न अमेरिकाको अर्थ मन्त्रालय भनेको ट्रेजरी विभागमा काम लाग्ने कुराहरू जस्तै त्यो प्रमाणित भयो भने त्यहाँ काम गर्न पाइने भन्ने कुरामा पनि पढ्नुभयो। यसको अलावा विगत 20 वर्षदेखि चाहिँ यो लेखा परीक्षण भनेको यो लेखा सम्बन्धीमै सेरोफेरोमा हुनुहुन्छ र चाहिँ उहाँ चाहिँ हामीले गर्व गर्नुपर्छ, एउटा नेपाली मूलका व्यक्ति हैन। हाम्रो एमाजोनबाट सञ्चालित हाम्रो त्यो वाशिङटन पोस्टमा पनि प्रबन्धकको रूपमा पनि काम गरेर भर्खर छोड्नु भएको अवस्था पनि छ र उहाँ फाउन्डिङ प्रेसिडेन्ट भनेको चाहिँ यो US च्याप्टर अफ इन्स्टिट्युसन अफ चार्टर एकाउन्ट अफ नेपाल को पनि संस्थापक अध्यक्ष हुनुहुन्छ र CEO CME ग्लोबल पार्टनर्स नेपाल भन्ने छ त्यसमा पनि हुनुहुन्छ र समुदायमा निकै क्रियाशील हाम्रो बानियाजी हुनुहुन्छ। बानियाजी संक्षेपमा अब धेरै चर्चा परिचर्चा गर्नुभन्दा नि मूल विषयतिर आउँ हैन। बानियाजी एउटा मलाई भनिदिनुहोस् त, त्यत्रो तपाईँ हैन एउटा विश्वकै चर्चित हैन, विश्वकै सञ्चार माध्यममा त दोस्रो स्थान होला, दोस्रो तेस्रो छ वाशिङटन पोस्ट, त्यस्तो काम लगायत अन्य यस्ता उसमा पनि तपाईँ काम गरेको व्यक्ति चाहिँ यो अहिले तपाईँ आएर हैन मोर्गेज लोन अफिसर अर्थात् यो बन्धक हैन यो अधिकृतको रूपमा चाहिँ तपाईलाई के कुराले मोहनी लगायो, कसरी आउनुभयो, संक्षेपमा भनिदिनुहोस् त। धन्यवाद, तपाईँले अलिकति धेरै डिटेल नै गर्नुभयो। अब मेन कुरा चाहिँ अब मैले अब 20-22 वर्ष एकाउन्टिङ पेसामा धेरै काम गरेँ। अरू कर्पोरेटहरूको चाहिँ तपाईँको कर्पोरेट हाउसहरूको फाइनेन्सियल र एकाउन्टिङ हेल्थको चाहिँ धेरै कुराहरू हेरियो, कम्पनीलाई धेरै हेल्प गरियो। मैले अहिले आएर चाहिँ मलाई के लाग्यो भन्दाखेरि अब यो एकाउन्टिङ र फाइनेन्सको मेरो नलेज यति धेरै एउटा लेभलको नलेज मैले जुन गेन गरेँ त्यो चाहिँ अब कम्पनीको लागि भन्दा पनि इन्डिभिजुअलको बेनिफिटको लागि चाहिँ युज गर्दाखेरि चाहिँ बढी बेनिफिसियल हुने र सेटिस्फ्याक्सन मिल्ने जस्तो मैले पाएँ। त्यो हिसाबले किनभने अब कम्पनीको गर्दाखेरि त्यो इन्डिभिजुअलमा त्यो मान्छेले खास फिल गर्न पाउँदैन। एउटा मान्छेलाई तपाईँको लोनको लागि मैले हेल्प गरेँ भने केही एडभाइस दिएर त्यो काम गर्न सक्यो भने त्यसको सेटिस्फ्याक्सन लेभल चाहिँ अलिकति अर्कै हुन्छ जस्तो मैले फिल गरेँ। र अब एकाउन्टिङमा म टोटल्ली आउट त भएको छैन, मैले अब विभिन्न अर्गनाइजेसनमा कन्सल्टेन्टको रूपमा काम त गरि नै रहेको छु। र अब अर्को चाहिँ मेरो अब सेमी रिटायरमेन्टको जस्तो पनि हुन त अब तपाईँहरूको अगाडि त म अलिकति यङ नै छु, तैपनि अब फुल टाइम इम्प्लोइमेन्टबाट चाहिँ एउटा सेमी रिटायरमेन्टको जस्तो स्टेज पनि हो। र अर्को बेसिकली चाहिँ मैले यो समुदायमा चाहिँ एउटा अब केही चाहिँ कन्ट्रिब्युसन गर्न पनि सकिन्छ कि यो चाहिँ नेपालीका मूलका धेरै लोन अफिसरहरू पनि नभएको स्थिति तपाईँले अहिले भनिहाल्नु भयो। त्यो हिसाबले मलाई चाहिँ यो चाहिँ अलिकति इन्ट्रेस्टिङ र मलाई चाहिँ अलिकति ठिकै राम्रो पनि लाग्यो। आफ्नो नलेजलाई उपयोग गरेर चाहिँ कसैलाई हेल्प गर्न पाउनु भनेको त्यो चाहिँ अलिकति मलाई चाहिँ इन्करेजिङ जस्तो लाग्यो यो प्रोफेसन। त्यो हिसाबले हजुर गणेशजी मैले यसमा रोकेँ, जस्तै अब एकदम न्यूनतम कम देखेको हुन्छ, हामीले पनि त्यो घर किन्दाखेरि हाम्रो दाजुभाइ घर किन्दाखेरि कोही पनि नेपाली देखिँदैन, खालि भारतीय बरु देखिन्छ होइन। ऋण अधिकृत भनेको अरू नै देखिन्छ भनेपछि यो नेपाली समुदायको लागि DC महानगर क्षेत्रमा बस्नलाई त फाइदा हो नि होइन गणेशजी? होइन डेफिनेटली, किनभने मेरो आफ्नै एक्सपिरियन्स एउटा सोधिहाल्नु भयो, एउटा सेयर गर्न चाहन्छु। मैले फर्स्ट टाइम घर किन्दाखेरि मैले यो यहाँ नजिकै भियनामा एउटा घर हेरेको थिएँ। त्यो चाहिँ अन्तिममा गएर लास्टमा मेरो लोन अफिसरले त्यो मेरो लोन फेल गरिदियो। अनि त्यो पनि एउटा कारण थियो म अहिले लोन अफिसरको रूपमा आउनको लागि। म चाहिँ फाइनेन्सियली लिटरेट भएको अलिकति जानेको मान्छेको पनि अलिकति सुरुमै फेज थियो म अमेरिका आएको। त्यो टाइममा चाहिँ तपाईँको सबै कुरा हुँदै पनि उसले चाहिँ अब उसकै गल्ती थियो थिएन चाहिँ, तर त्यो चाहिँ मेरो लोन फेल भयो। त्यसपछि मैले सोचेँ कि अब म जतिको अलिकति फाइनेन्समा अलिकति काम गरेको मान्छेको त तपाईँको यो किसिमबाट लोनलाई चाहिँ अलिकति गाह्रो हुँदो रहेछ भनेपछि
अरू नेपालीहरू कति कम्युनिकेसनदेखि लिएर विभिन्न कुराहरू गर्नलाई गाह्रो, किनभने हामी नेपालीसँग कुरा गर्दा त सबै कुराहरू बुझिन्छ नि, वर्ड मात्रै होइन कि के भन्न खोजेको इन्टेन्ट के हो, डिरेक्टली वर्डिङको मात्रै नभएर इन्टेन्टसम्म बुझिन्छ हामीले चाहिँ अब के भन्न खोजेको, कसरी चाहिँ गाइड गर्ने भन्ने चाहिँ धेरै हिसाबले सजिलो हुन्छ। हामीसँग अब नेपालीसँग कुरा गर्दाखेरि धेरै कुराहरूलाई डेफिनेटली कम्युनिकेसन वाइज चाहिँ धेरै नै राम्रो हुन्छ र अब नेपाली कम्युनिटीलाई मेरो विचारमा बेनिफिट्स जस्तो लाग्छ, धेरै नै बेनिफिट्स जस्तो लाग्छ। हजुर, धन्यवाद। यो त हाम्रो फाइदा होइन। अब हामीलाई पनि अब कहीँ कसैलाई के भन्नु पर्यो भने अब सिफारिस नेपाली मूलका होइन गणेश बानी जहाँ हुनुहुन्छ, अब ऋण अधिकृत हुन्छ, त्यहाँ जाउँ भनेर हामीले पनि सिफारिस गर्छौँ। र यसबाहेक नि गणेशजी यो बन्धक भन्छ मोर्गेज नेपाली शब्द जस्तो प्रयोगको रूपमा हामी गर्छौँ। यो बाहेक नै तपाईँ अरू के गर्नुहुन्छ संक्षेपमा? अरू चाहिँ मैले दुईटा काम मेनली गरिरहेको छु अहिले। एउटा चाहिँ यो अमेरिकाको कामलाई नेपालमा गराउने एउटा कम्पनीको इस्टाब्लिस गरेको छु मैले भर्खरै। त्यो कामको लागि नेपालको कामलाई चाहिँ अमेरिकाको काम चाहिँ नेपालमा गर्नलाई आउटसोर्सिङ भन्छ। त्यति ठुलो रूपमा त भइसकेको छैन, तर यो सानो रूपमा त्यो एउटा सुरु गरेको छु। त्यो गर्दाखेरि नेपालमा केही भए पनि थोरै व्यक्तिले पनि रोजगारी पाइरहेको स्थिति छ। त्यो एउटा भयो। अर्को चाहिँ मैले यो एउटा दुईवटा कम्पनीको चाहिँ पार्ट टाइम सिएफओको रूपमा काम गरिरहेको छु। त्यो भनेको चाहिँ उनीहरूको एकाउन्टिङ रेकर्डहरू तयार भएको हुन्छ, त्यसको आधारमा त्यो रेकर्डहरूलाई हेरेर कम्पनी कतातिर गइरहेछ र के गर्दा ठिक हुन्छ भन्ने हिसाबले एडभाइस गर्ने हिसाबले त्यो दुईवटा काममा बढी फोकस छ मेरो। र फोर्थ चाहिँ अब तपाईँ हामी सबै बाहिर देश छोडेर बाहिर आएको मान्छेलाई देश बढी प्यारो हुँदो रहेछ। त्यो हिसाबले मैले नेपालतिर अलिकति समुदायमा केही गर्न सकिन्छ कि भन्ने हिसाबले अलिकति फिलान्थ्रोपिक वर्कहरू पनि अलिकति गरिरहेको छु। अब त्यो सबै हामी सबैले गरि नै रहेछौँ। त्यो अब त्यसलाई चाहिँ अलिकति बढाउने चाहिँ मैले अलिकति कोसिस गरिरहेको छु। अहिले चाहिँ यही 3-4वटा एरियामा म अलिकति हजुर भनिरहेछ। धन्यवाद गणेशजी। गणेशजी, अब यो हामीले शुभारम्भ गरेको छ नि, एउटा जिज्ञासा आयो, रामहरि खड्काले सोध्नुभयो, बताइदिनु होला है। घर लिएपछि बेला बेलामा मोर्गेज बढ्नु कारण के हुन्, किन यस्तो हुन्छ बताइदिनु भयो, हामी धेरै आभारी हुने थियौँ भन्नुभयो, सुरुमै भन्नुभयो, संक्षेपमा भनिदिनुहोस् त। हजुर, अब मेनली चाहिँ तपाईँको अहिले अमेरिकामा धेरै मोर्गेजहरू हामीले लिने मोर्गेज चाहिँ तपाईँको फिक्स रेट मोर्गेज हो। कन्भेन्सनल फिक्स रेट मोर्गेज भनेपछि तपाईँको एकचोटि हामीले त्यो लोन लिएपछि त्यो लोन बढ्दैन। 30 वर्ष 15 वर्ष जति टाइममा लिइन्छ त्यो लोन बढ्दैन। तर एउटा दुईवटा केसमा के कारणले अब कन्भेन्सनल लोनमा चाहिँ बढ्ने एउटा दुईवटा कारण के हुनसक्छ भन्दाखेरि त्यो मोर्गेज पेमेन्ट गर्दाखेरि प्रिन्सिपल र इन्ट्रेस्ट तपाईँको चेन्ज हुँदैन, त्यो फिक्स नै हुन्छ। तर त्यो ट्याक्स जुन प्रपर्टी ट्याक्स हुन्छ घरको, त्यो प्रपर्टी ट्याक्स र इन्सुरेन्स तपाईँले त्यो प्रपर्टीको इन्सुरेन्स गर्नुपर्ने हुन्छ, त्यो दुईवटा चाहिँ तपाईँको चेन्ज हुनसक्छ। अब त्यो चाहिँ काउन्टीले एसेसमेन्ट गरेको आधारमा त्यो ट्याक्स चेन्ज हुन्छ र अब इन्सुरेन्स पनि तपाईँको इन्सुरेन्स कम्पनीले चेन्ज गर्नसक्छ। र त्यसले गर्दा अलिअलि चेन्ज हुनसक्छ, तर सब्सटेन्सियली चाहिँ चेन्ज नहुनुपर्ने हो फिक्स रेट इन्ट्रेस्टमा, फिक्स रेट मोर्गेजमा। अरू अब कुनै स्पेसिफिक केस छ भने उहाँसँग मैले फेरि छुट्टै कुरा पनि गरौँ, राय परामर्श कुराकानी गर्नुपर्ने अपरिहार्यता देखियो होइन। अनि अब हजुर गणेशजी, अब यो के अरे घर खोज्नुभन्दा अगाडि म क्रेता हो, मैले किन्न खोजेँ भने सबैभन्दा चाहिँ होइन के कुरालाई चाहिँ विचार पुर्याउनु पर्छ अब घर किन्नेले, संक्षेपमा यो पनि हजुर? अब घर किन्नेको अब दुईवटा पाटो भयो। एउटा चाहिँ घर नै हेर्ने, त्यो घरको के कस्तो छ भन्ने, त्यो चाहिँ रियल एस्टेट एजेन्टहरू हुनुहुन्छ, उहाँ चाहिँ क्वालिफाइड मान्छेहरू हुनुहुन्छ, उहाँहरूले एडभाइस गर्नुहुन्छ। र त्योभन्दा पहिला चाहिँ अब फर्स्टमा हेर्नुपर्ने कुरा चाहिँ अब घर हेर्न सुरु गर्नुभन्दा पहिला चाहिँ मैले पहिला पनि भने अब कतिको घर हेर्ने त। अब घर त हेर्ने अब यहाँ त विभिन्न घरहरू हुन्छ, कुन घर हेर्ने र कतिमा क्वालिफाई हुन्छु भन्नको लागि चाहिँ पहिला चाहिँ लोन अफिसरसँग गएर तपाईँले सल्लाह गर्नुभयो भने, अनि लोन अफिसरले तपाईँको रेकर्डहरू हेरेर अनि कतिसम्म घर क्वालिफाई हुन्छ, अब तपाईँले कति डाउन पेमेन्ट गर्ने होइन, त्यो सबै डिस्क्लोज गरेपछि तपाईँको इन्कमहरू डिस्क्लोज गरेपछि चाहिँ कतिसम्म घर तपाईँ क्वालिफाई हुनुहुन्छ भनेर एउटा एसेसमेन्ट हुन्छ। त्यो एसेसमेन्ट गरेपछि तपाईँले घर हेर्नुभयो भने तपाईँलाई एकदमै सजिलो हुन्छ र तपाईँको टाइम पनि वेस्ट हुँदैन। हजुर गणेशजी, गर्नु भएन भने घर हेर्दै जानुहुन्छ, तर अब घर मन पर्यो फर इक्जाम्पल,
मन पर्यो भने पनि तपाईँले अफर एउटा पहिलो अफर हाल्न पाउनुहुन्न। अब अफरै हाल्न पाउनुभयो भने तपाईँ क्वालिफाई हुनुहुन्छ कि हुनुहुन्न थाहा हुँदैन। त्यसले हजुर गर्दाखेरि तपाईँको टाइमदेखि लिएर तपाईँको धेरै समय बर्बाद हुन्छ। त्यो हिसाबले हजुर फर्स्ट काम चाहिँ कुनै पनि लोन अफिसरमा गएर मेरो चाहिँ यो सिनारियो छ, म कतिसम्म क्वालिफाई हुन्छु भनेर त्यो एसेसमेन्ट गर्नु चाहिँ पहिलो स्टेप हो। अनि गणेशजी उल्टो छ नि त, जस्तै पहिलो सुरुमा घर किन्नुभन्दा अगाडि एउटा चाहिँ होइन घर खरिद तथा बिक्री होइन अभिकर्ता भनेको एजेन्ट भनौँ न, रियल्टरसँग चाहिँ गएर अनि उसले सबै गरिसकेपछि उहाँको तर्फबाट लग्ने हुन्छ भनेपछि अब उहाँहरूलाई जानुभन्दा अगाडि तपाईँलाई गइसकेपछि अनि गर्ने कि जुन प्रक्रियामा अहिले होइन रियल्टरहरूले लग्छ नि त्यो पद्धति पनि ठिकै हो नि त? होइन, अब दुइटै अब साइमल्टेनियसली गर्न त सकियो। अब तपाईँको अब तपाईँलाई सोच्दै हुनुहुन्छ अब घर किन्ने चाहिँ तपाईँको विचार आयो भने अब रियल्टरसँग कुरा गरेर घरहरू कस्तो कुन कस्तो किसिमको घरहरू छ, अब लगभग त तपाईँलाई पनि थाहा हुन्छ लगभग ल म चाहिँ यस्तो घर किन्ने भन्ने। त्यो हिसाबले उहाँहरूबाट चाहिँ तपाईँको लिस्टिङहरू लिने, त्यो गर्दा गर्दै तर त्यो गर्दा गर्दै तपाईँले यता काम सुरु गर्नु भएन अथवा पहिल्यै तपाईँले लोन कति एप्रुभ हुन्छ भने तपाईँलाई थाहा भएन भने चाहिँ किनभने तपाईँ डार्कमा नै हिँडिरहनु जस्तो त्यो हिसाबले अब यो पहिला भन्दा पनि तपाईँको एटलिस्ट तपाईँलाई थाहा हुनु पऱ्यो कि कति तपाईँ क्वालिफाई हुनुहुन्छ। त्यो हिसाबले प्रि एप्रुभल लिएर तपाईँको घर हेर्न सुरु गर्दा चाहिँ एप्रोप्रिएट हुन्छ, राम्रो हुन्छ। जस्तै अब चाहिँ सुन्नु, अब कुरा चाहिँ यहाँ आयो, मैले होइन तपाईँलाई भन्छु 2010-11तिर 12तिर चाहिँ एउटा घर किने तपाईँ जस्तै, तर हामीले समात्यौँ कोही मान्छेलाई होइन, अभिकर्ता भनेको एजेन्टलाई समात्यौँ, रियल्टर समात्यौँ, उहाँले एउटा ब्याङ्कमा लगाइदिनु ऋण अधिकृतले अन्तिममा हुँदैन भनिदिनु होइन। भने जस्तै सुरुमै त्यो गर्ने तपाईँले भने जस्तै सुरुमै तपाईँले चाहिँ यता गयो भन्नुहुन्थ्यो भनेपछि अब चाहिँ होइन नेपाली समुदायमा डिसी महानगर क्षेत्रमा तपाईँ भएपछि अब ल गणेशजी मेरो यस्तो छ ल भन्नु पऱ्यो भने अहिले पो सजिलो भयो त, नभए त पहिले हामीलाई त्यस्तो हुँदैन थियो। यो कुरालाई म यदि थाँती राख्दै एउटा फेरि जिज्ञासा आयो गणेशजी, झर्को नमाने उत्तर दिनु है त। मोहन कार्कीले दिनुभयो मोर्गेज अफिसर अनुसार मोर्गेज एपिआर फरक भनिन्छ, घर लिँदा कन्फ्युज पारिन्छ किन? त्यो एकदमै राम्रो क्वेसन गर्नुभयो उहाँले होइन। अब त्यसकै लागि नै तपाईँको अलिकति कन्फिडेन्स भन्नाले तपाईँको रिलाइ गर्न सक्ने मान्छेसँग कारोबार गर्ने भन्ने कुरा त्यो हो। अब दुईवटा कुरा हुन्छ, तपाईँको घर किन्दाखेरि इन्ट्रेस्ट एउटा पाटो भयो, अर्को चाहिँ क्लोजिङ कस्ट भन्ने हुन्छ होइन। अब क्लोजिङ कस्ट तपाईँको अब कसैले चाहिँ इन्ट्रेस्ट रेटलाई कम गरेर पोइन्ट्स हालेर तपाईँको क्लोजिङ कस्टमा चाहिँ बढी पैसा पर्न जान्छ, इन्ट्रेस्ट रेट हेर्दा चाहिँ कम देखियो तर ओभरअल चाहिँ तपाईँलाई कस्ट चाहिँ बढी पर्यो। अब एपिआर क्यालकुलेसन भनेको चाहिँ तपाईँको इन्ट्रेस्ट रेट टोटल लाइफ अफ द लोनको इन्ट्रेस्ट र त्यो क्लोजिङ कस्ट सबैलाई जोडेर फेरि रिभर्स क्यालकुलेसन गरेपछि आउने रेटलाई चाहिँ एपिआर भनिन्छ होइन। त्यो भनेको चाहिँ अब बुझ्ने भाषामा चाहिँ तपाईँको डिस्क्लोज गरेको रेट र तपाईँको एक्सपेन्सेस जुन खर्चहरू एक्स्ट्रा खर्चहरू राखेको छ भने त्यो दुईटालाई मिलाउँदाखेरि चाहिँ तपाईँको एक्चुअल चाहिँ रेट कति पर्छ त भनेर त्यो एपिआरसँग कम्पेयर गर्ने हो। अब त्यही भएर त्यो केयरफुल हुनुपर्छ। अब तपाईँको रेट मात्रै होइन कि ओभरअल लोन कम्पेयर गर्दाखेरि रेट प्लस तपाईँको क्लोजिङ कस्टहरू त्यसमा आउने सबै कुरालाई कम्पेयर गरेपछि ओभरअल हेरेर मात्रै यो चाहिँ एस्टिमेट राम्रो र यो चाहिँ एस्टिमेट खराब भन्ने चाहिँ त्यसरी छुट्याउनु पर्ने हुन्छ। हजुर धन्यवाद। उहाँले गजब सोध्नुभएको मोहन कार्कीजीलाई पनि नमस्कारम, हाम्रो नियमित मतलब श्रोता पनि हुनुहुन्छ। अहिले वर्तमान अवस्थामा गणेशजी औसतमा ब्याज दर कस्तो छ संक्षेपमा भनिदिनुहोस् त। ब्याज दर अहिलेको स्थितिमा एकदमै तलै छ, अहिले अब हिस्टोरिकली लोको फेजमै छ होइन। अब ठ्याक्कै अब लिगली मैले यति नै ब्याज दर भन्न अलिकति नमिल्ला, किनभने अब यो डिफ्रेन्ट प्रडक्टहरू हुन्छ र डिफ्रेन्ट क्लाइन्टहरूको डिफ्रेन्ट पर्सनहरूको सिनारियोमा इन्ट्रेस्ट रेट डिपेन्ड गर्छ। अब हाराहारीमा भन्नुपर्दा अहिले कन्भेन्सनल लोनको 30 इयर्सको चाहिँ लगभग अब 2.5 को वरिपरि चाहिँ रेटहरू चलिरहेको छ होइन। अब 15 इयर्सको गर्दाखेरि 2% को वरिपरि चलिरहेको छ। अब यो चाहिँ अब मैले अलिकति डिस्क्लेमर गरेर भनिहालेँ, लिगल्ली चाहिँ तपाईँको प्रत्येक व्यक्तिको चाहिँ डिफ्रेन्ट हुने हुनाले अब सिनारियो हेरेर मात्रै ठ्याक्कै रेट चाहिँ थाहा हुन्छ। तर अहिलेको रेट चाहिँ अब एकदमै तल नै छ भनौँ न ओभरअल।
यहाँ अर्को फेरि जिज्ञासा आयो। ध्रुव सिंह सिलवाल यी भर्जिनियाकै साउथ राइडिङ क्षेत्रमा बस्नुहुन्छ, समाजसेवी हुनुहुन्छ, सामाजिक अभियन्ता भन्नुहुन्छ। अब दुःख सुख परेको बेलामा यसो दान दक्षिणाहरू हृदय खोलेर दिनुहुन्छ। ध्रुव सिंहजीले के लेख्नु भने फर्स्ट टाइम होम बायरको लागि स्टिल 7,500 और लाउरन काउन्टीमा छ भनेर सोध्नुभयो। हजुर, त्यो चाहिँ तपाईँको त्यो पनि फेरि अब इन्कममा त अलिक डिपेन्ड गर्छ, तर त्यो प्रोग्रामहरू छन्, त्यो विभिन्न प्रोग्रामहरू छन्। तपाईँको फर्स्ट टाइम होमबायरलाई डिफ्रेन्ट प्रोग्रामहरू अझै एभाइलेबल छ। कसैले तपाईँको 5,000 दिइरहेछन्, कसैले अलिक कम, कसैले बढी दिइरहेछन् होइन, तर त्यो फेसिलिटी चाहिँ छ। भनेपछि नगद लक्ष्मी नारायण चाहिँ लक्ष्मी चाहिँ त्यहाँ रहेछन् होइन त ध्रुवजी? ल, तपाईँको जिज्ञासाको उहाँले उत्तर दिनुभयो। अब नि गणेशजी, अहिले वर्तमान अवस्थामा थुप्रै हामी नेपालीहरू सबैको घर छ होइन, 30 वर्ष छ, अब 15 वर्षमा झार्ने। यो नेपालीमा चाहिँ पुनर्वित्तीयन भन्छ, नेपालीमा चाहिँ रिफाइनेन्सलाई पुनर्वित्तीयन गर्ने समय यो अहिले पुनर्वित्तीयन भन्छ होइन, रिफाइनेन्स गर्नलाई चाहिँ नि अब भन्नुहोस् त, अब हामीले अब यो पुनर्वित्तीयन भनौँ न, रिफाइनेन्स गर्नलाई चाहिँ के कुराहरूमा ध्यान दिनुपर्छ? यो अहिले समयमा नि ब्याज दर घटेको बेलामा अहिले समयमा चाहिँ भनौँ न सही समयमा हिरा फोड्नु हो कि होइन गणेशजी? त्यो त डेफिनेटली हो अहिलेको टाइममा, तर त्यो भन्दैमा अब क्यालकुलेसनै नगरिकन चाहिँ अघि बढ्नु हुँदैन होइन। अब नेट ट्यान्जिबल बेनिफिट भन्छ होइन। अब नेट ट्यान्जिबल बेनिफिट भनेको चाहिँ अब तपाईँले रिफाइनेन्स गरेर कति सेभिङ हुन्छ त, किनभने त्यसमा कस्ट पनि लाग्छ। अब फर इक्जाम्पल तपाईँको रिफाइनेन्स गर्दाखेरि 2400 तपाईँलाई कस्ट लाग्यो फर इक्जाम्पल भने, तपाईँले मन्थली कति सेभिङ गर्नुहुन्छ भन्ने कुरा आयो। अब फर इक्जाम्पल तपाईँले चाहिँ मन्थली $20 मात्रै सेभ गर्नुहुन्छ फर इक्जाम्पल भने, अब $20ले 2400लाई तपाईँको रिकुप गर्नलाई, त्यो कस्ट उठाउनलाई कति वर्ष लाग्यो त, त्यो हेर्नु पऱ्यो होइन। त्यो हेरेर अब सपोज ल 5 वर्ष 6 वर्ष 7 वर्ष कति लाग्यो भने अब के हेर्नु पऱ्यो तपाईँले भन्दाखेरि, अब तपाईँ 5 6 7 वर्ष त्यो घरमा बस्नु चाहिँ भन्नुहुँदैन, त्यसमा पनि डिपेन्ड गर्यो। अब तपाईँले रिफाइनेन्स त गर्ने सोच्नुभयो, रेट कम भएको छ भने गर्नुभयो, तर अब तपाईँको प्लान के छ भन्दाखेरि अब मैले चाहिँ यो घरमा 3 वर्ष मात्रै बस्छु, अब यो घर सानो पनि भयो, म चाहिँ अब अर्को घर किन्ने भन्ने प्लान छ भने, अब त्यो केसमा तपाईँले त्यो कस्ट रिकभ गर्नलाई तपाईँलाई 6-7 वर्ष लाग्छ भने त्यो तपाईँको लागि फाइदा भएन होइन। तर अहिलेको स्थितिमा ओभरअल चाहिँ एकदमै राम्रो टाइम हो रिफाइनेन्स गर्ने, किनभने एकदमै सेभिङ एकदमै तल छ, त्यही भएर डबल सोच्नुपर्ने स्थिति नै छैन। तर पनि क्यालकुलेसन चाहिँ गर्नुहोस्, क्यालकुलेसन गरेर एस्टिमेट हेरेर अब कति सेभिङ हुन्छ भन्ने हिसाबले रिफाइनेन्स गर्दा हुन्छ। भनेपछि रिफाइनेन्सको 2-3टा तरिका हुन्छ। अब एउटा चाहिँ म अलिकति त्यो चाहिँ नलेजको लागि पनि सेयर गरिदिउँ। अब एउटा चाहिँ रेट कम भएपछि तपाईँले त्यही रेटमा गर्नुभयो भने तपाईँलाई मन्थली पेमेन्ट कम हुन्छ होइन। अहिलेको सिनारियोमा अब धेरै कस्तो छ भन्दाखेरि तपाईँले 30 वर्षको मोर्गेज लिनुभएको थियो 2-3 वर्ष पहिला त्यो टाइमको रेटमा भने, अहिले तपाईँले 20 वर्षको गर्नुभयो भने अलमोस्ट सेम पेमेन्ट आउँछ। त्यो भनेको चाहिँ तपाईँको एगेन अब इन्डिभिजुअल सबैको केस डिफ्रेन्ट हुन्छ, यो जेनरल हिसाबले मात्रै भने मैले। अब तपाईँको पेमेन्ट चाहिँ सेम रह्यो, तपाईँको 10 वर्ष 8 वर्ष लगभग घट्छ। त्यो भनेको त अब 100,000 भन्दा चाहिँ तपाईँको बढी सेभिङ हुन्छ। मैले आफ्नो पर्सनली पनि त्यही गरेँ। अब मैले 30 वर्षको थियो, मैले 30 को 20 मा गर्दाखेरि मेरो एक्ज्याक्टली सेम पेमेन्ट आयो। मैले 4 वर्ष भयो घर किनेको भने चाहिँ मैले 6 वर्ष चाहिँ सेभ गरेँ। 6 वर्ष टाइम तपाईँको 12 टाइम पर मन्थ मोर्गेज कति छ भने हिसाब गर्नुभयो भने तपाईँको सेभिङ त देखिन्छ। अहिलेको एकदमै उपयुक्त समय। भनेपछि यो बेलामा चाहिँ मौकामा होइन, सही समयमा हिरा फोड्नु भनेको यही समय होइन त गणेशजी? हजुर डेफिनेटली, त्यसमा त कुनै डाउट नै छैन। हजुर ल, म फेरि अर्को यहाँ जिज्ञासा होइन, रामहरि खड्काजी एकदम खुसी हुनुभयो, हौसला पनि भएर उहाँले अर्को दोस्रो प्रश्न राख्नु भएको छ। बेरोजगारी भत्ता लिइरहनु भएका साथीहरूले घरको लागि निवेदन दिँदा लोन पास हुन्छ कि नहुने प्रावधान वा हामीले के गर्नुपर्छ क्वालिफाई हुनलाई बताइदिनुहोस् न, आभारी हुने थिए, बताइदिए आभारी हुने थिए भनेर रामहरि खड्काजीले फेरि एउटा जिज्ञासा राख्नु। हजुर यो पनि एकदमै राम्रो क्वेसन गर्नुभयो। अब हजुर मेनली हेर्ने भनेको लेन्डरहरूले तपाईँको रिपेमेन्ट क्यापासिटी हो होइन। अब तपाईँलाई लोन दिएपछि तपाईँले फ्युचरमा रिपेमेन्ट गर्न सक्नुहुन्छ कि सक्नु हुँदैन भन्ने हेर्ने हो।
हजुर अब त्यो हेर्नलाई अब विभिन्न तरिकाले हेर्न सकिन्छ होइन। अब त्यो हेर्ने एउटा चाहिँ यहाँ अमेरिकाको क्राइटेरिया चाहिँ के छ भन्दाखेरि लास्ट 2 इयर्सको तपाईँको इन्कम हेर्ने हो। लास्ट 2 इयर्सको इन्कम हेर्ने हो। अब लास्ट 2 इयर्सको इन्कम हेर्दा अब अहिलेको सिनारियो अलिकति डिफ्रेन्ट भइदियो अब पेन्डेमिकले गर्दाखेरि। अब पेन्डेमिकले गर्दाखेरि डिफ्रेन्ट भएपछि अब तपाईँले अब चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको त्यो टाइममा तपाईँले बेरोजगार भत्ता लिए पनि अब तपाईँले चाहिँ त्यो टाइमभन्दा पहिला जुन काम गर्नुभएको थियो, जुन लेभलको काम गर्नुभएको थियो, त्यो काम चाहिँ अब बेरोजगार भत्ता लिइरहनु भएको छ अहिले। अब चाहिँ तपाईँको 2 महिनापछि अब सर्टेन टाइमपछि तपाईँको त्यो बन्द भएर तपाईँले रेगुलर काममा फर्किनु भयो भने फर्केपछि चाहिँ तपाईँको तपाईँ चाहिँ एलिजिबल हुनुहुन्छ। किनभने अब यो त तपाईँको कारणले जब गएको त होइन, यो त टाइम तपाईँको यो टाइममा चाहिँ तपाईँको सबैलाई अस्तिलो छ यो टाइममा। त्यो हिसाबले अब तपाईँले फेरि नर्मल तपाईँको जबमा फर्किनु भयो भने र त्यो पेन्डेमिकभन्दा पहिला तपाईँको हिस्ट्री चाहिँ इनफ हिस्ट्री छ भने तपाईँले चाहिँ तपाईँ क्वालिफाई हुनुहुन्छ। हजुर, धन्यवाद गणेशजी। दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका eNepliz.com। म विजय थापा, हामीसँग हुनुहुन्छ जसलाई चाहिँ नेपालीमा बन्धक ऋण अधिकारी होइन, बन्धक भनेको मोर्गेज लोन अफिसर अङ्ग्रेजीमा, र नेपालीमा बन्धक ऋण अधिकारी हुनुहुन्छ। र विशेष गरिकन हामी आज यसै सेरोफेरोमा कुरा गर्छौँ। जिज्ञासाहरू आएछ र फेरि एकपल्ट गणेशजीको मैले पछाडि आउने दर्शकहरूलाई मैले भन्नै पर्छ, के अरे भारतबाट चार्टर एकाउन्टेन्ट पढेर होइन बसी नेपालमै होइन कमाउने मान्छे अमेरिका होइन त्यसपछि अस्ट्रेलिया जानुभयो, त्यहाँबाट चार्टर एकाउन्ट गर्नुभयो। फेरि सिपिए भनेको अमेरिकामा जस्तै सिपिए भनेको प्रमाणित जन लेखापाल त्यहाँ पनि गर्नुभयो। फेरि अमेरिकामा आएर एमबिबिए गर्नु, नेपालबाटै एमपिए पनि पढ्नु, पढेको त होइन कति छन् कति गवाएको होइन गणेशजीको। अर्थात् 20 वर्षको हाम्रो अनुभव भएको र नेपाली समुदायलाई डिसी महानगर क्षेत्रमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई यो ठुलो हाम्रो लागि फाइदा हो। हामीले अहिलेसम्म यसरी ऋण अधिकृतमा अधिकांश रूपमा विदेशीहरू भारतीय मूलका देखेछौँ भने नेपाली मूलको यसरी कम व्यक्तिहरू यसरी पाएका छौँ। र त्यसमध्येमै गणेश बानियाज्यू जो सिपिए भनौँ न अब अमेरिकामा लामो समयदेखि काम गर्नुहुन्छ, वासिङटन पोस्ट एउटा प्रबन्धकको रूपमा हुनुहुन्थ्यो, छोडेर यहाँ लाग्नु भएको छ पूर्णकालीन रूपमा। यो सानो स्मरण फेरि गराए। मैले एउटा यहाँ जिज्ञासा आयो, क्रिस छेत्री लेख्नुहुन्छ यो हालको इन्ट्रेस्ट रेट कहिलेसम्म रहन्छ होला र इन्ट्रेस्ट रेट केले घटबड हुने हो, जिज्ञासा राख्नु। अब यो इन्ट्रेस्ट रेट चाहिँ त्यो प्रेडिक्ट गर्न त अब अलिकति गाह्रै भयो होइन। अब त्यसमा अब धेरै फ्याक्टरहरूले काम गर्छ होइन। अब डिरेक्टली असर गर्ने भनेको चाहिँ त्यो फेडको डिसिजनले हो। अहिले फेडले चाहिँ एटलिस्ट यो वर्षसम्म चाहिँ फेडले इन्ट्रेस्ट रेट रेज गर्दैन होला। त्यो हिसाबले 1 वर्षसम्म चाहिँ इन्ट्रेस्ट रेट चाहिँ लगभग यही लेभलमा हुन्छ जस्तो लाग्छ मलाई। तर अब फेरि यो चाहिँ अब मैले त्यति प्रेडिक्ट गर्ने कुरा भयो, मैले खासै त्यो सर्टेन भएर भन्ने चाहिँ सकिनँ। तर एटलिस्ट 1 इयर चाहिँ मेरो पर्सनल विचारमा चाहिँ इन्ट्रेस्ट रेट त्यति फ्लक्चुएट होला जस्तो लाग्दैन। हजुर, अर्को यहाँ हाम्रो समर यादवजीले भन्नुभयो घर कि व्यापार पहिले हजुर भन्नुभयो। मैले अलिक क्वेसन बुझिनँ। मतलब भनेको घर कि बिजनेस पहिला राम्रो हो दाइ भन्नुभयो, सुझाव माग्नु भएको। जस्तै हामी तपाईँ घरको कुरा गर्दैछौँ, घर किन्ने कि व्यापार गर्ने भनेर चाहिँ उहाँले सोध्नु भएको। यो चाहिँ मेरो विचारमा एकदम पर्सनल डिसिजन हो तपाईँको होइन। अब तपाईँ कुन स्टेज अफ लाइफमा हुनुहुन्छ होइन, त्यो हिसाबले मैले ठ्याक्कै भन्न सकिनँ। अब त्यो चाहिँ अब एकदम नितान्त इन्डिभिजुअलमा डिपेन्ड गर्ने कुरा भयो। अब तपाईँको कुन स्टेज अफ लाइफमा हुनुहुन्छ होइन, त्यो अब तपाईँसँग ठ्याक्कै त्यो एन्सरै मेरो ओपिनियन चाहिन्छ भने म तपाईँसँग छुट्टै कुरा गरौँला। त्यो चाहिँ अब अलिकति ठ्याक्कै एन्सर दिने जस्तो क्वेसन चाहिँ परेन। अब यो टाइम विभिन्न व्यक्तिको लागि विभिन्न ठिक होला। अनि अब गणेशजी अब हामी अगाडि बढौँ। गणेशजी यो जस्तै अब घर किन्नलाई नि यो आवश्यकता हुन्छ नि, आफ्नो आम्दानीको आवश्यकतामा जुन छ नि, मेरो आम्दानी यदि खर्च भनेपछि यो अनि तपाईँहरूले गुना भागा गर्नुहुन्छ नि, यति प्रतिशतको यसमा घर खर्चको यति भएपछि ठक्क निकाल्नुहुन्छ नि, यसको विषयमा अलिकति छोटो बताइदिनुहोस् न। हजुर, यसलाई चाहिँ अब डिटिआई भन्छ होइन तपाईँको। त्यो भनेको चाहिँ डेट टु इन्कम रेसियो हो तपाईँले भन्नुभएको। अब के हुन्छ भन्दाखेरि तपाईँको
ग्रस इन्कमको तपाईँको कति ग्रस इन्कम छ र त्यसको सर्टेन पर्सेन्ट मात्रै तपाईँको हाउसिङमा र मन्थली तपाईँको रेगुलर मन्थली पेमेन्टमा तपाईँले खर्च गर्न पाउने गरेर तपाईँको लोन एप्रुभ हुन्छ होइन। अब त्यो डिटिआई चाहिँ तपाईँको एफएचए लोन र कन्भेन्सनल लोनमा फरक हुन्छ, अब अलिकति फरक हुन्छ होइन। अब त्यो भनेको चाहिँ अब तपाईँको इन्कम फर इक्जाम्पल अब $5,000 इन्कम छ भने अब तपाईँको सबै हाउसिङ लाइबिलिटी भनेको तपाईँको मोर्गेज भयो, मोर्गेज पेमेन्ट प्रिन्सिपल इन्ट्रेस्ट भयो, त्यसपछि ट्याक्स भयो, त्यसपछि एचओए भयो, तपाईँको इन्सुरेन्स भयो होइन। त्यो सबैलाई त्यो हाउसिङ एक्सपेन्स एउटा भयो। तपाईँको अर्को अब क्रेडिट कार्डको मिनिमम पेमेन्ट, तपाईँको एजुकेसन लोन, त्यसपछि तपाईँको कार लोन होइन, त्यो सबै जोडेर फर इक्जाम्पल तपाईँको 2500 आयो भने तपाईँको इन्कम छ 5,000, तपाईँको 2500 आयो भनेपछि डिटिआई चाहिँ तपाईँको 50% भयो। अब त्यो डिटिआई चाहिँ तपाईँको एफएचए लोनमा चाहिँ 50% भन्दा स्लाइटली लोसम्म तपाईँको एलो गर्छ र अब कन्भेन्सनल लोनमा चाहिँ पनि अब 43%को वरिपरि चाहिँ आइडियल भनिन्छ, तर अब केस टु केस हेरेर 49सम्म पनि जान्छ। त्यही भएर तपाईँले चाहिँ आफ्नो अब त्यो जुन पहिला प्री क्वालिफिकेसन प्री अप्रुभल लेटर भन्ने त्यो जुन मैले पहिला कुरा गरेँ मैले, त्यो चाहिँ यही कुराहरू हेरेर हामीले इस्यु गर्ने हो। त्यही भएर तपाईँको इन्कम अनुसार चाहिँ त्यही भएर यो हाउसिङमा चाहिँ अलिकति अब अमेरिकाको नेपालकै कुरा गऱ्यो भने अलिकति डिफ्रेन्ट। यहाँ चाहिँ तपाईँको चाहेर पनि ठुलो घर अथवा जुन हाई भ्यालुको किन्न पाउनुहुन्न, तपाईँको इन्कमले सपोर्ट गरेन भने त्यो हिसाबले पनि यो अलिकति कन्ट्रोल डिसिप्लिनमा छ भनौँ न। हजुर गणेशजी, अब यो हामी अर्को जिज्ञासामा जाउँ। अब यो मोर्गेज अर्थात् बन्धकको रूपमा जुन होइन किस्ताबन्दी होइन वर्षको भनौँ न मोर्गेज ठ्याक्क चाहिँ बन्धकको रूपमा नेपालीमा अथवा संस्कृतमा अनुवाद हुन्छ। यो चाहिँ नि अब कति महिनाको चाहिँ होइन ब्याङ्क स्टेटमेन्ट भन्छ, जस्तै ब्याङ्कबाट मासिक होइन त्यो आय व्यय हाम्रो आम्दानी खर्च कति छ भनेर त्यहाँ कहिलेकाहीँ त्यो एउटा लिखित रूपमा माग्ने हुन्छ। त्यो कति महिनाको प्राय यो अधिकृतले माग्ने हुन्छ? हजुर विजयजी, नर्मली 2 मन्थको ब्याङ्क स्टेटमेन्ट त्यो चाहिन्छ। त्यो अब त्यो हेर्नको कारण चाहिँ के हो भन्दाखेरि तपाईँको रेगुलरली तपाईँको ब्याङ्क एकाउन्टहरूमा त्यो तपाईँको इन्कमहरू आएको छ कि आएको छैन, अथवा त्यहाँ कुनै पैसा तपाईँको बरो गरेर ल्याउनु भएको छ कि, किनभने बरो गरेको फन्ड चाहिँ तपाईँले युज गर्न पाउनुहुन्न। त्यसमा त्यो हिसाबले तपाईँको त्यो ब्याङ्क स्टेटमेन्ट सबै हेर्दाखेरि तपाईँले भनेको इन्कमहरू त्यहाँ आएको छ जुन तपाईँको इम्प्लोइमेन्टबाट र अरू एक्सप्लेन गर्न नसकिने पैसाहरू चाहिँ आएको छैन भन्ने हिसाबले 2 महिनाको ब्याङ्क स्टेटमेन्ट चाहिँ नर्मली चाहिन्छ। हजुर, कहिलेकाहीँ नि अब घर किन्ने क्रममा तपाईँ पनि आफै ऋण अधिकृत हुनुहुन्छ, यस्तो कयौँ मान्छेहरूलाई होइन तपाईँले ऋण होइन यो त 20 वर्षको अवधिमा धेरै जस्तो पनि मतलब भनौँ न कर्जा प्रवाह पनि गर्नुभयो भनेपछि यो वास्तवमा अहिले यो नेपालीहरूमा अथवा अमेरिकामा होइन नेपालमा चाहिँ छापटी माग्ने उ गर्ने अब होइन पहेँलो धातु भनेर सुन धातु किन बेच्नेहरू हुन्छ। अनि उपहारको पनि यो अहिले अमेरिकामा देखियो त्यो यो डाउन पेमेन्ट भन्छ अगाडिसम्म दिने पैसामा चाहिँ उपहारहरू पनि भनेको गिफ्टहरूको द्वाराको प्रयोग पनि गर्ने चलन छ। त्यस्तो अवस्थामा के हुन्छ? जस्तै यसले मलाई मानिलिउँ न, मैले घर किन्न खोजेँ, मलाई अलिकति अपुग भयो, कसैसँग सिधै पैसा दियो भने त कहाँबाट ल्याइस् भन्ने हुन्छ, अनि उपहार ल्याइस् भनेर जति पनि दिनुपर्ने, यसको विषयमा अलिकति संक्षेपमा भनिदिनुहोस् न। यो चाहिँ एकदम राम्रो क्वेसन गर्नुभयो विजयजी। अब किनभने अब सबै डाउन पेमेन्टको लागि सबै पैसा आफूसँग नहुन सक्छ। त्यस्तो केसमा चाहिँ गिफ्ट एलाउ गर्छ यहाँ पनि, अमेरिका पनि। अब गिफ्टको लागि चाहिँ स्पेसिफाइड गरेर तपाईँको एउटा गिफ्ट लेटर साइन गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ बेसिकल्ली मैले यो पैसा चाहिँ टोटली गिफ्ट दिएको हो र यो मैले रिटर्न गर्ने कुनै इन्टेन्सन छैन भनेर त्यो देखाउनु पर्छ। र अब मोस्ट अफ द केसमा चाहिँ अब अलिकति कम एमाउन्ट भयो भने चाहिँ त्यति धेरै हेरिँदैन, नत्र चाहिँ तपाईँको गिफ्ट दिने मान्छेको ब्याङ्क स्टेटमेन्ट पनि चाहिन्छ। र त्यो गिफ्ट ब्याङ्क स्टेटमेन्ट मात्रै भएर हुँदैन कि ब्याङ्क स्टेटमेन्ट ब्याङ्कबाट फेरि त्यो पैसा चाहिँ
आउटफ्लो ब्याङ्क दिने मान्छेको ब्याङ्क एकाउन्टबाट आउटफ्लो भएको त्यहाँबाट निस्किएको र त्यही पैसा चाहिँ लिने मान्छेको एकाउन्टमा जम्मा भएको पनि देखाउनुपर्छ भनेको त्यो स्टेटमेन्टको त्यो ट्रान्सफर पनि देखाउनुपर्छ र नर्मली चाहिँ अब फ्यामिली मेम्बरसँग मात्रै नर्मली चाहिँ फ्यामिली मेम्बरसँग मात्रै लिन पाइन्छ त्यो गिफ्ट परिवार नजिकको नातेदारसँग भने जस्तै अब नि माफ गर्नु होला गणेशजी अब तपाईँ अब ऋण अधिकृत होइन हामीलाई पनि गर्व भयो अब हामीले आगामी दिनमा होइन पुनर्वित्तीयन भनेको रिफाइनेन्स गर्ने पर्यो अथवा गर्नु पर्यो भने तपाईँ हुनुहुन्छ गणेशजीले यसलाई हेरिदिनु त भन्नुहुन्छ खुसीको कुरो होइन नेपाली मूलका पनि तपाईँ भइहाल्नु हो होइन साथीभाइ पनि भइहाल्नु अब नि यो जस्तै भनौँ न अब यो मोर्गेज ऋण अथवा मोर्गेज भनेको बन्धक ऋणको लागि चाहिँ योग्यता हुनलाई चाहिँ त्यो काम गरेको ऐतिहासिक पृष्ठभूमि भन्छ नि के अरे यसको पृष्ठ अलिकति जाँच गर्ने चलन हुन्छ नि त्यो कति न्यूनतम कति उसको चाहिन्छ तपाईँलाई जस्तै म 4 ठाउँ 5 ठाउँमा काम गरेर घर किन्न भयो अब मैले एक ठाउँ मात्रै गरेछु भने त्यहीँ गइहाल्यो त्यस्तो के हुन्छ जो हाम्रो ऋण दिनु तपाईँहरूले ऋण दिनुभन्दा अगाडि चाहिँ काम गर्ने ठाउँमा होइन इम्प्लोयरहरूको चाहिँ के त्यो के गर्नुपर्छ कति महिनाको त्यो तपाईँहरूले हेर्नुहुन्छ हजुर नर्मली चाहिँ तपाईँको एटलिस्ट 2 वर्ष चाहिँ काम गरेको हिस्ट्री हुनुपर्छ 2 वर्ष काम गरेको हिस्ट्री भनेको चाहिँ तपाईँको एउटै कम्पनी हुनु जरुरी भएन तर तपाईँले चाहिँ 2 वर्ष चाहिँ स्टेबल रूपमा काम गरेको हुनुपर्छ त्यो इम्प्लोइमेन्टको त्यो भनेको चाहिँ 2 वर्षसम्म काम गरेको मान्छेले फ्युचरमा पनि काम गरेर तिर्छ भन्ने एजम्सन हो होइन त्यो हिसाबले 2 वर्षको चाहिँ तपाईँको इन्कम सोर्स चाहिँ देखाउनुपर्छ नर्मल्ली हजुर अर्को एउटा राम्रो जिज्ञासा आयो होइन यो हामीलाई जिज्ञासा आउनु चाहिँ एकदम राम्रो पनि हो कृष्ण खड्काजीले क्यान आई ह्याभ अ सेल फोन नम्बर अफ गणेश सर भन्नुभयो तपाईँको भन्नुहोस् त म यहाँ यो टिप दिन्छु 202 हुन्छ 202 297 2024 होइन गणेश हजुर मैले उहाँ गणेश बानाजीको होइन कृष्ण खड्काजी म उहाँको सम्पर्क सङ्ख्या नेपालीमा चाहिँ भ्रमण ध्वनि सङ्ख्या भन्छ तपाईँलाई मैले त्यहाँ दिएँ मोहन केसीजीले सोध्नुभयो नमस्ते हस्बेन्ड वाइफमा एकजना अमेरिका र आएको छ आउट अफ कन्ट्री छ भने दुवैजनाको इन्कम देखाएर घर लिन मिल्छ भनेर सोध्नुभयो स्ट्याटस के हो त्यसमा अलिकति डिपेन्डेन्ट हुने सुन चाहिँ अब हस्बेन्ड वाइफमा एकजना अमेरिका र अर्को चाहिँ आउट अफ कन्ट्री छ भने दुवैजनाको इन्कम देखाएर घर लिन मिल्छ भन्नुभयो सम्भवतः नर्मल्ली मिल्दैन जस्तो लाग्छ मलाई होइन किन उहाँको अब उहाँ आउट अफ कन्ट्री भएर नि अब युएस रेसिडेन्ट अथवा सिटिजन हुनुहुन्छ भने चाहिँ मिल्यो तर हुनुहुन्न भने चाहिँ मिल्दैन हजुर अब नेपालबाट हाम्रो ईश्वरी गौतमजीले होइन हाम्रो साथी हो कविता पनि राम्रो लेख्नुहुन्छ जानकारी राम्रो छ भनेर प्रशंसा गर्नुभयो हामीले नेपालबाट नेपालको पनि मोरङ विराटनगरको हुनुहुन्छ ईश्वरीजी धन्यवाद गणेशजी अब नि यो म अब एउटा विद्यार्थी होइन म भर्खर होइन स्नातक उत्तीर्ण भए मैले भर्खर जागिर पनि सुरु भयो भने म अब यो घर किन्नलाई योग्य हुन्छु कि हुन्न यो पनि एकदमै सान्दर्भिक राम्रो क्वेसन गर्नुभयो विजयजी अब मैले पहिला 2 वर्षको इम्प्लोइमेन्टको कुरा गरेको थिएँ नि हजुर यसमा चाहिँ यो एक्सेप्सन जस्तो नै हो यो चाहिँ तपाईँ कलेजमा 2 वर्ष अथवा 1 वर्ष बिताउनु भएको छ भने त्यो टाइमलाई पनि इम्प्लोइमेन्टको रूपमा नै लिन्छ अब भनेपछि तपाईँको 1.5 वर्ष तपाईँले पढ्नु भएको छ अथवा 2 वर्ष पढ्नु भएको छ र जब पाउनु भयो भने तपाईँले घर किन्न पाउनुहुन्छ त्यो चाहिँ 2 वर्षको कलेजमा स्पेन्ड गरेको टाइम पनि तपाईँको 2 वर्षको रिक्वायरमेन्टमा त्यसलाई पनि राख्न पाइन्छ हजुर यो अब गणेश अर्को एउटा जिज्ञासा सोधे यो शब्द चाहिँ तपाईँहरूको होइन यो घर खरिद गर्दा र विशेष गरी तपाईँहरूको उसमा चाहिँ प्रचलन किवर्ड भन्छ नि सोप दि लोन भन्ने हुन्छ क्या घर अब ऋण किन्ने भन्ने जुन छ नि होइन खरिद गर्ने
अनि यो यस्तोको लागि चाहिँ होइन अब हामीले उत्कृष्ट अधिकारीहरू भनेको ऋण अधिकृतहरू भनेर कसरी यो तुलनात्मक गर्ने, यसमा के हुन्छ, कसरी हामीले पत्ता लगाउने? यस्तो अब त्यो पनि अब सब्जेक्टिभ क्वेसन भयो होइन तपाईँको। मेन त फुल डिस्क्लोजरकै कुरा हुन्छ। अब तपाईँले कम्पेयर गर्ने भनेको अब एउटा त ह्युमन नेचरको कुरा, ह्युमन आफ्नो तपाईँको पर्सेप्सनको कुरा भयो होइन। पर्सेप्सन कसरी फिल गर्नुहुन्छ त त्यो एउटा कुरा भयो। अर्को अब नम्बरको कुरा गर्दा चाहिँ पहिला पनि अलिकति डिस्कसन भएको थियो। अब तपाईँले हेर्ने भनेको एपिआर भन्ने एउटा त्यो चाहिँ राम्रो हो। एपिआर हेऱ्यो भने तपाईँको इफेक्टिभ रूपमा कति चाहिँ इन्ट्रेस्ट पर्यो भन्ने थाहा हुन्छ एउटा। अब त्यो भनेको चाहिँ तपाईँको इन्ट्रेस्ट रेट कति छ र तपाईँको क्लोजिङ कस्ट कति छ। अब दुईटालाई कम्पेयर गर्दाखेरि लगभग तपाईँले छुट्याउन सक्नुहुन्छ होइन हेर्दाखेरि। अब छुट्याउन सक्नुभयो भने एपिआर हेर्नुभयो भने तपाईँको त्यसले पनि तपाईँलाई गाइड गर्छ। अब अर्को चाहिँ मन्थली पेमेन्ट अब आफैले क्यालकुलेट गर्नु पऱ्यो भने तपाईँको एउटा अफिसरको एउटा लोन एस्टिमेटमा चाहिँ र अर्कोमा $10 को फरक पऱ्यो फर एक्जाम्पल, र क्लोजिङ कस्ट पनि त्यही लोन अफिसरको राम्रो छ भने तपाईँलाई इजी नै भयो। मन्थली इन्स्टलमेन्ट पनि तपाईँको लोन अफिसर ए को कम छ, क्लोजिङ कस्ट पनि कम छ भनेपछि त्यो इजी डिसिजन भयो होइन। अब जब फ्लिप भयो भने तपाईँलाई अलिकति डिसिजन गर्न अलिकति गाह्रो हुनसक्छ। एउटा लोन अफिसरको चाहिँ इन्ट्रेस्ट रेट कम छ तर क्लोजिङ कस्ट बढी छ भने तपाईँले के हेर्नु पऱ्यो भन्दाखेरि मन्थली चाहिँ त्यसमा कति चाहिँ तपाईँको फरक छ र क्लोजिङ कस्टमा कति फरक छ। अब $10 क्लोजिङ कस्ट के अरे मन्थली इन्स्टलमेन्ट कम छ तर तपाईँको $1000 चाहिँ क्लोजिङ कस्ट बढी छ भने तपाईँलाई त्यो रिकुप गर्नलाई 1000 डिभाइड बाई 10 गर्नुभयो भने त्यो थाहा हुने भयो। अब कति वर्ष लाग्ने भयो भनेपछि त्यो त कम टाइममै त्यो रिकुप भयो भनेपछि तपाईँलाई मोस्ट प्रोबेबली कम तपाईँको इन्ट्रेस्ट लिने फाइदा भयो। किनभने अब तपाईँको त्यो अब फेरि कुरा के आउँछ भन्दा तपाईले कति वर्षमा त्यो घरमा बस्नुहुन्छ भन्ने कुरा पनि आउँछ फेरि। हजुर। अब हाम्रो फेरि इन्डिभिजुअली नै हेर्नु पर्यो आफ्नो केसमा चाहिँ कुन गर्दा कति वर्षमा चाहिँ त्यो एक्स्ट्रा कस्ट रिकुप हुन्छ भनेर चाहिँ हेरेर त्यो त्यति वर्षसम्म तपाईँ बस्नु चाहिँ बस्नुहुन्न। अब त्यो भनौँ न 10 वर्षमा रिकुप हुन्छ भन्ने हिसाब आयो भने क्लोजिङ कस्टलाई त्यो बढी क्लोजिङ कस्टलाई चाहिँ बराबर पार्नलाई चाहिँ 10 वर्ष लाग्छ भने ब्रेक इभन पोइन्ट चाहिँ 10 वर्ष हो भने 10 वर्षसम्म म बस्छु कि बस्दिनँ। 10 वर्ष भनेको टु धेरै लामो समय हो भन्ने पनि लाग्छ भने बरु छोडिदिउँ, अब यो चाहिँ कम नै कस्ट लिउँ भन्ने पनि हुनसक्छ। त्यो त्यसरी चाहिँ डिसिसन गर्नुपर्ने हुन्छ। हजुर गणेशजी, अब हामी करिब 40 मिनट कार्यक्रमको होइन शुभारम्भ श्री गणेश गरेको नै कार्यक्रम गरेको 40 मिनट भयो। हामी 10-15 मिनट अब हामी अझै रहन्छौँ। यहाँ जिज्ञासा आइरहेछ, जिज्ञासालाई पनि अब धेरै लामो व्याख्या भन्दा पनि छोटोमा दिनु होला। कृष्ण खड्काजीले फेरि मलाई सोध्नुभयो, इज इट पोसिबल टु ब्रिङ सम मनी फर बाइङ होम इन USA? मे आई नो वाट इज द बेस्ट solution to bring some money from Nepal to USA for down payment? Thanks. संक्षेपमा अब त्यो चाहिँ त्यो अब लिगल क्वेसन जस्तै भयो। अब मैले नेपालबाट यहाँ ल्याउनको लागि नेपालको मैले त्यो लिगली एन्सर गर्न त सक्दिनँ होइन। तर मैले देखे अनुसार चाहिँ नेपाल गभर्मेन्टबाट लिगली बाहिर पैसा लान चाहिँ पाइँदैन जस्तो लाग्छ मलाई, मैले बुझे अनुसार। अब त्यो त्यसमा चाहिँ मैले ठ्याक्कै एन्सर गर्न चाहिँ अलिकति मलाई त्यति मेरो उसले दिँदैन जस्तो लाग्छ। दिँदैन, किनभने त्यो तपाईँ प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ, कति कुराहरू होइन व्यक्तिगत रूपमा भन्नु कुरामा र यो सार्वजनिक रूपमा होइन फेरि त्यो पनि संचार घरहरूमा संचार गृहमा भन्दाखेरि अलिकति अप्ठ्यारो पर्ने। तर अब फन्डामेन्टली चाहिँ के हो भन्दाखेरि लिगली आएको मनी र लिगल सोर्सबाट आएको मनी चाहिँ तपाईँले युज गर्न चाहिँ पाउनुहुन्छ। तर कसरी ल्याउने र कुन मेथडबाट ल्याउँदा लिगल हुन्छ भन्ने चाहिँ अब त्यो एक्सपर्टिज चाहिँ मसँग अलिकति भएन, त्यो चाहिँ कम भएन। अब गणेशजी होइन हामी 2-3वटा जिज्ञासामा संक्षेपमा जाउँ। सिधै होइन दलाल अथवा अभिकर्ता मार्फत जानु र सिधै ब्याङ्कसँग नै यो होइन मोर्गेज सम्बन्धी अथवा कारोबार गर्दाखेरिको फाइदा बेफाइदा के हुन्छ? यो पनि एकदमै राम्रो क्वेसन गर्नुभयो। अब एकदमै राम्रो सान्दर्भिक क्वेसन हो यो। अब मोर्गेज ब्रोकरसँग काम गर्दाखेरि चाहिँ तपाईँको मोर्गेज ब्रोकरसँग चाहिँ
धेरै कम्पनीहरूको एक्सेस हुन्छ। त्यो भनेको चाहिँ अब फर एक्जाम्पल तपाईँलाई लोन चाहियो, मसँग आउनुभयो अथवा कुनै लोन अफिसरमा जानुभयो भने तपाईँको केस आएपछि मोर्गेज ब्रोकरले चाहिँ 8-10वटा कम्पनीसँग चाहिँ तपाईँको केसलाई सपिङ गर्न पाउँछ। त्यो भनेको चाहिँ तपाईँको 8-10वटा कम्पनीसँग यो केसमा चाहिँ तेरो कोर्ट केस हो त, कुन चाहिँ कतिसम्म तपाईँले अफर गर्न सक्छस् भनेर एस्टिमेट आउँछ। अब त्यो आएपछि 8-10वटा कम्पनीसँग एक्सेस भएपछि अब डिफ्रेन्ट प्रडक्ट हुन्छ नि त, फेरि सबैको एउटै प्रडक्ट हुँदैन। अब कसैले तपाईँको W2 मात्रै इम्प्लोइलाई बढी बेनिफिट दिएको प्रोग्राम पनि हुनसक्छ, कसैले 1099लाई चाहिँ कम दिएको हुनसक्छ, इन्ट्रेस्ट बढी दिएको हुनसक्छ होइन। कसैले बिजनेसलाई चाहिँ तपाईँको बिजनेस इन्कमलाई कम इन्ट्रेस्ट रेट दिएको हुनसक्छ, कसैले क्रेडिट स्कोर आधारमा अलिकति फरक पारेको हुन्छ, कसैले लोन टु भ्यालुको आधारमा फरक पारेको हुन्छ होइन। प्रडक्ट चाहिँ अब भेराइटी अफ प्रडक्ट हुन्छ क्या। एउटा हामीले अब हेर्दाखेरि एउटै लोन भने पनि त्यसको भित्र चाहिँ विभिन्न प्रडक्ट हुन्छ। अब त्यो कम्पनीहरूले विभिन्न इन्सेन्टिभहरू निकालिरहेको हुन्छ होइन। त्यो हुँदाखेरि अब मोर्गेज ब्रोकरसँग काम गर्दा चाहिँ त्यो सबै प्रडक्टहरूसँग एक्सेस भयो। त्यो भएपछि तपाईँको अलिकति राम्रो रेट आउने चान्सेस बढी भयो। अब ब्याङ्कसँग गर्दा चाहिँ तपाईँको अर्को, ब्याङ्कसँग गर्दा रेटको आधारमा अब ब्याङ्कसँग एउटै प्रडक्ट हुने भयो भनौँ न, उसँग त धेरै प्रडक्ट भएन, एउटा मात्रै हामीले एउटा प्रडक्टबाट मात्रै चुज गर्न पाइयो। तर अब अर्को बेनिफिट चाहिँ के हुनसक्छ भन्दाखेरि ब्याङ्कसँग डिल गऱ्यो भने ब्याङ्क एकैचोटि उसँग डिल गरेपछि अन्डरराइटर पनि त्यही हुन्छ, सबै प्रोसेस चाहिँ एकै ठाउँबाट सकिन्छ भनेर अलिकति सजिलो हुन्छ कि भन्ने चाहिँ एउटा हुनसक्छ होइन। तर ओभरअल चाहिँ मोर्गेज ब्रोकरसँग काम गर्दा चाहिँ बढी प्रडक्टहरूसँग चाहिँ एक्सेस हुनुभयो। हजुर गणेशजी, अर्को जिज्ञासा राखेँ। अब हामी अलिकति के अरे द्रुत गतिमा नि हामी जस्तै चाहिँ सानो खालको हवाईजहाज भन्दा पनि अब नेपालमा चाहिँ त्यो साझा बस थियो नि पुरानो, काठमाडौँबाट बाहिर निकाल्ने, त्यस्तैमा हामी दौडौँला। अनि यो पिएमआई भन्ने एकदमै झन्झट अलिकति मान्छेले डराउँछन् पनि होइन। के हो पिएमआई भने के हो र होइन कति पर्छ, यसमा संक्षेपमा अलिकति बुझ्ने भाषामा भनिदिनुहोस् त। अरे यो पनि एकदम राम्रो क्वेसन गर्नुभयो होइन। पिएमआई भनेको चाहिँ तपाईँको कन्भेन्सनल लोनमा 20% डाउन पेमेन्ट गरिएन भने चाहिँ तपाईँको लोन अलिकति सेक्योर भएन नि, किनभने तपाईँले आफ्नो पैसा धेरै हाल्नु भएको छैन भनेपछि धेरै पैसा लोन लिनुभयो होइन। तपाईँले 3% डाउन गर्नुभयो, 4% गर्नुभयो, 5% गर्नुभयो, 10% गर्नुभयो भने तपाईँको इक्विटी एकदम कम भयो भनेपछि लेन्डरले चाहिँ अब यो चाहिँ अलिकति रिस्की भएको भन्ने हिसाबले हेर्छ होइन। त्यो भएपछि चाहिँ अब त्यो लोनलाई चाहिँ मोर्गेज गर्नु के अरे इन्सुरेन्स गर्नुपर्छ, त्यही भएर त्यो प्राइभेट मोर्गेज इन्सुरेन्स भनेको हो। अब त्यो कस्ट पनि फेरि तपाईँको डिफ्रेन्ट हुन्छ, तपाईँको क्रेडिट स्कोर तपाईँको कति चाहिँ तपाईँले कति छ तपाईँको डाउन पेमेन्ट, त्यसमा चाहिँ त्यो चाहिँ डिफ्रेन्ट हुनुभयो। तर यो चाहिँ एकदमै राम्रो क्वेसन हो र अब तर तपाईँको जब पिएमआई छ भने पनि कन्भेन्सनल लोनमा पिएमआई छ भने तपाईँको केही पनि नगरे पनि तपाईँको 78% चाहिँ तपाईँको इक्विटी भएपछि के अरे लोन टु भ्यालु भएपछि 22% तपाईँको इक्विटी भएपछि त्यो अटोमेटिक निस्किन पर्छ, त्यो अटोमेटिक निस्किन्छ। अथवा तपाईँको अर्को के चाहिँ हुन्छ भन्दाखेरि तपाईँले अब प्रपर्टी भ्यालु बढ्दै गयो भने त्यो अब फेरि त्यसलाई एसेसमेन्ट गरेर तपाईँको फेरि तपाईँको अब 4 लाखमा किन्नु भएको थियो, त्यतिखेर त तपाईँको इक्विटी पुगेको थिएन 20%, तर प्रपर्टी बढ्दियो, तपाईँको 6 लाख प्रपर्टी बढ्यो भने त्यसलाई चाहिँ तपाईँले फेरि लेन्डरलाई चाहिँ रिक्वेस्ट गरेर तपाईँको एप्लिकेसन के अरे इमेल गरेर तपाईँको चाहिँ ल मेरो चाहिँ यो प्रपर्टी बढ्यो यो हटा भन्यो भने हट्छ त्यो। अब कति चाहिँ मैले धेरै केसहरू कति देखेँ कि तपाईँको 2 वर्ष पहिले हट्नु पर्ने तर महिनाको 200 चाहिँ तिरिरहनु भएको पनि मैले धेरै केसहरू देखेँ साथीहरूको। हजुर भनेपछि अलिकति अब दर्शकहरूलाई पनि मैले अलिकति त्यो अलिकति तपाईँले आफ्नो एसेसमेन्ट गर्नु होला। तपाईँको पहिला पिएमआई तिरे पनि अब अहिले चाहिँ तपाईँको अहिले अब भ्यालुहरू बढिरहेको छ नि त अमेरिकन घरहरूको, त्यो हिसाबले त्यो तपाईँको इक्विटी बढिसक्यो हुनसक्छ र तपाईँले कहिले कहिले चाहिँ एप्लिकेसन दिएपछि नै निस्किन्छ तपाईँको त्यो पिएमआई, र कहिले कहिले चाहिँ एप्रेजल गर्नुपर्ने हुन्छ। एप्रेजल भनेको चाहिँ इन्डिपेन्डेन्ट इन्जिनियरले आएर तपाईँको घरको भ्यालु हेर्छ होइन, त्यो हेऱ्यो भने तपाईँको त्यो निस्किन्छ। त्यो चाहिँ त्यसले अब धेरै पैसा सेभिङ गर्छ कि। अब पिएमआई तपाईँको 100, 200, 300 जति पनि हुनसक्छ, त्यो चाहिँ तपाईँको हटाउनको लागि चाहिँ पहल गर्नुभयो हुन्छ त्यो आफ्नो त्यो उसमा हेरेर। हजुर गणेशजी, अर्को एउटा जिज्ञासा, नमस्ते, 5 लाख जतिको लोन पास गर्न 1099 मा कतिसम्म इन्कम देखिनु पर्छ होला भन्नुभयो, के हो?
त्यो पनि अब उहाँलाई मलाई सेपरेटमै कुरा गर्न ठिक होला त्यो होइन। अब किनभने त्यो रेट अब रेट पनि सबैमा तपाईँको मान्छे पछिको रेट हुन्छ नि त, सबै इन्कमहरू तपाईँको क्रेडिट स्कोर तपाईँको अब कति डाउन पेमेन्ट गर्ने अब त्यो हो। तर अब नर्मल्ली चाहिँ तपाईँको अनि फेरि उहाँको अब कति अरू लाइबिलिटी के छ होइन। अब मैले अहिले भने नि अब प्रिन्सिपल पनि इन्ट्रेस्ट हेरिन्छ। अब अहिलेको सिनारीमा चाहिँ 30 वर्षको तपाईँको लोन लिँदा 1 लाखको लोनमा लगभग $400 जतिको प्रिन्सिपल एन्ड इन्ट्रेस्ट पर्छ होइन। अब त्यो तपाईँको त्यसपछि अब त्यसमा तपाईँको प्रपर्टी ट्याक्स जोड्नु पऱ्यो, इन्सुरेन्स जोड्नु पऱ्यो, अब कार लोन, एजुकेसन लोन, अब त्यो धेरै कुराहरू सबै हेरेर क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब मलाई चाहिँ उहाँले सम्पर्क गर्नुभयो भने मैले त्यो एडभाइस चाहिँ गर्न सक्छु। स्वरूप आचार्यजी, तपाईँले होइन अघि हाम्रो ऋण अधिकृतजीले भन्नुभयो नेपाली मूलका होइन ऋण अधिकृतजीले, गणेश पाण्ड्याजीले भन्दै हुनुहुन्छ तपाईँले व्यक्तिगत रूपमा त्यस्तो किन्नु छ भने राम्रो सुझाव दिनुहुन्छ यो, किनभने सार्वजनिक रूपमा कति कुराहरू यहाँ अलिकति नमिल्ने जस्तो पनि देखियो होइन। क्रिस छेत्रीजीले अघि फेरि भन्नु मिनिमम कति % डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ भन्नुभयो, त्यो पनि संक्षेपमा उत्तर दिनुहोस्। हजुर, डाउन पेमेन्ट चाहिँ अब एफएचए लोनमा चाहिँ तपाईँको 3.5% गर्नुपर्ने हुन्छ। अहिले कन्भेन्सन लोनहरूमा चाहिँ अहिले अब 3% सम्ममा पनि तपाईँको लोन एप्रुभ हुन्छ। यो अब हामीले त खालि अमेरिकामा होइन यो एफएचए र कन्भेन्सनल भनेको परम्परागत अथवा पुरातनवादी होइन पुरानो खालको लोन भन्ने एउटा जुन शब्द छ, के फरक हुन्छ दुईटामा एफएचए र यो विषयमा, यो पनि एकपल्ट हाम्रो दर्शकहरूलाई भनिदिउँ। एफएचए चाहिँ अब फेडरल हाउसिङ एजेन्सीले चाहिँ त्यो ग्यारेन्टी गरेको लोन हो होइन। अब त्यसको चाहिँ बेसिकली त्यो लोन चाहिँ तपाईँको क्रेडिट स्कोर अलिकति लो भएको, अब जस्तो क्रेडिट स्कोर चाहिँ अलिकति माथि छैन त्यस्तो मान्छेहरूलाई चाहिँ एफएचए लोन अलिकति राम्रो हुनसक्छ होइन। कन्भेन्सन लोनमा चाहिँ नर्मल्ली क्रेडिट स्कोर चाहिँ 620 भन्दा माथि चाहिँ खोज्छ नर्मल्ली। त्यो हिसाबले एफएचए लोनमा चाहिँ क्रेडिट स्कोर कम भएकोले पनि त्यो लोन चाहिँ एभाइलेबल हुन्छ। अनि अर्को चाहिँ अब डाउन पेमेन्ट अहिले कन्भेन्सन लोनमा पनि अब अलिक कम गरिसक्यो होइन। अब एफएचएमा चाहिँ अब 3.5% डाउन पेमेन्टबाट पनि गर्न सकिन्छ। अर्को चाहिँ अब डिटिआई पनि अलिकति फ्लेक्सिबल छ। डिटिआई पनि लगभग 50 भन्दा अलिकति तलसम्म चाहिँ एफएचएबाट चाहिँ त्यो एप्रुभ हुने चान्स हुन्छ। कन्भेन्सन लोनमा चाहिँ तपाईँको अलिकति डिटिआई हुन त केस टु केस बेसिसमा फरक पर्छ, तर डिटिआई चाहिँ नर्मली अब 43 को वरिपरि चाहिँ नर्मली खोज्छन् होइन। त्यो हिसाबले अब क्रेडिट स्कोरहरू भएको तपाईँको अब इन्कम अलिकति कम भएको मान्छेहरूले चाहिँ एफएचए लोन चाहिँ ठिक हुनसक्छ। तर एफएचए लोन चाहिँ अलिकति कस्टली हुन्छ। फेरि एफएचए लोनमा तपाईँको पिएमआई चाहिँ जुन अहिले कुरा गरियो त्यो मर्गेज इन्सुरेन्स चाहिँ त्यो चाहिँ लाइफ अफ लोनमा त्यो 80% 78%मा निस्किँदैन। त्यो चाहिँ तपाईँको फुल लाइफ अफ लोनसम्मै तपाईँले त्यो मर्गेज इन्सुरेन्स चाहिँ तिरिरहनु पर्छ होइन। त्यो अब हामी रिफाइनेन्स गर्नुभयो भने त हट्ने भयो होइन, अर्को लोन लिएर, नत्र चाहिँ त्यो चाहिँ तपाईँको सधैँ रहिरहन्छ। भनेपछि अब तपाईँले अब होइन ऋण अधिकृत होइन मोर्गेज लोन अफिसर जसलाई बन्धक ऋण अधिकारी भनेपछि अहिले नेपाली समुदायले होइन अमेरिकामा बस्ने नेपाली समुदायहरूले चाहिँ पुनर्वित्तीयन भनेको रिफाइनेन्स यो समयमा गर्यो भने राम्रो होइन त गणेशजी? हजुर, अब यस्तो अब लिगल्ली मैले चाहिँ अब नेपाली समुदाय मात्रै भन्न मिलेन, मैले सबै समुदायको लागि भन्नु पर्यो होइन। अब किनभने हामी इक्वल हाउसिङ कम्पनी हो, त्यो हिसाबले सबैलाई नै हाम्रो सबै टर्म्स एन्ड कन्डिसन सर्भिस सबै एउटै नै हुन्छ, सबैलाई नै हामीले त्यो गर्नुपर्ने हुन्छ। र डेफिनेटली अब अहिले चाहिँ अब धेरै साथीहरूले धेरै साथीले त गरि पनि सक्नुभयो होला, गर्नु भएको छैन भने चाहिँ मबाट अथवा कसैबाट गर्नु परेन, जोबाट गरे पनि जहाँबाट गरे पनि तपाईँको अहिले चाहिँ गर्नु होला, यो राइट टाइम नै हो एकदम। भनेपछि यो समय चाहिँ मतलब घन तातेको होइन फलाम तातेको बेला होइन घन हान्नु भन्छ नि, फलाम तातेको बेला घन हान्ने भन्छ नि, यो समयमा चाहिँ तपाईँले ब्याज दर कम छ भने पुनर्वित्तीयन जस्तै रिफाइनेन्स गर्ने समयमा यो भनेर तपाईँले नेपाली समुदाय मात्रै नभएर सबैलाई आह्वान गर्नुहोस्। तर तपाईँ नेपाली भएको नाताले नेपाली दाजुभाइहरूले पनि यसको फाइदा उठाउनु भन्ने तपाईँको उद्देश्य हो होइन। अनि यहाँ एउटा हजुर ज्ञानुजीले ज्ञानु श्रेष्ठजी कनेक्टिकट उताबाट ल्याउनु रिफाइनेन्स गर्दा के कुरामा ध्यान दिनु पर्ला लाइक क्लोजिङ कस्ट भनेर भन्नुभयो, संक्षेपमा गणेशजी?
रिफाइनेन्स गर्दा मैले पहिला पनि भने तपाईँको के अरे सेभिङ कति हुन्छ पहिला अब भनौँ न इन्ट्रेस्ट तपाईँको के अरे इन्स्टलमेन्टमा इन्स्टलमेन्टमा तपाईँको $100 सेभ हुन्छ भने क्लोजिङ कस्ट कति पर्यो भन्ने हेर्ने हो तपाईँले। अब क्लोजिङ कस्ट 2400 पर्यो फर इक्जाम्पल भने तपाईँलाई त्यो क्लोजिङ कस्टलाई उठाउनलाई 24 महिना लाग्यो भनेपछि 2 वर्ष लाग्यो तपाईँलाई भनेपछि अब 2 वर्ष लाग्यो भने त्यो चाहिँ तपाईँको अनलेस तपाईँले अब 1-2 वर्षमै घर सेल गर्छु कि भन्ने सोच्नु भएको छ भने तपाईँले सोच्नु पर्यो होइन, नत्र चाहिँ तपाईँलाई आँखा चिम्लेर रिफाइनेन्स गर्दा भयो त्यो केसमा। अब तपाईँको होइन तपाईँको अब अहिलेको पहिलाको एक्जाम्पलमा त्यो 2400 हो तर तपाईँले $10 मात्रै सेभ गर्नुहुन्छ भने अब द्याट मेन त्यो चाहिँ अब त्यो वर्थ नहुन पनि सक्छ फेरि। त्यो हिसाबले तपाईँले हेर्ने भनेको कति सेभिङ हुन्छ र क्लोजिङ कस्ट कति पर्छ र त्यो क्लोजिङ कस्टलाई उठाउनको लागि कति महिना लाग्छ त्यति मात्रै हेर्नुभयो भने त्यो त्यति गाह्रो डिसिजन हुँदैन, त्यसरी त्यति हेर्नु सक्नुहुन्छ। अम्बिका घिमिरेजीले सोध्नुभयो, हेलो होइन नमस्ते, अनि यो बेलामा रिफाइनेन्स गर्दा कस्तो हुन्छ होला भन्नुभयो। अघि हामीले सबै कुरा होइन भनिसकेको छौँ 2-3 पल्ट, फेरि भनिदिनुहोस् त गणेश एकपल्ट उहाँलाई। ए हजुर, अहिले त अब अहिलेको रेट भनेको एकदमै तलको रेट छ होइन। तपाईँले अब 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष घर किन्नु भएको छ भने अब एटलिस्ट तपाईँको अहिले रिफाइनेन्स गर्दाखेरि 1% जति सेभिङ हुन्छ जस्तो लाग्छ धेरै मान्छेहरूको। अब त्यो भनेको आँखा चिम्लेर रिफाइनेन्स गर्दा हुन्छ भनेकै हो जस्तो हो। अब एटलिस्ट तपाईँको 0.5% भन्दा बढी सेभिङ हुन्छ भने चाहिँ 0.5 भन्दा बढी सेभिङ अब रुल अफ थम चाहिँ र एकदम रफली भन्नुपर्दा अब त्यो ओभरअल त क्यालकुलेसन गर्नुपर्छ होइन। 0.5 भन्दा बढी सेभिङ हुन्छ भने चाहिँ त्यसमा डेफिनेटली तपाईँलाई फाइदा नै हुन्छ, अनलेस तपाईँले 2-3 वर्षमा घर बेच्ने प्लान छ भने चाहिँ त्यो डिफ्रेन्ट इस्यु भयो, नत्र यो चाहिँ एकदमै राइट टाइम हो भनौँ न। हजुर अब हाम्रो यहाँ अब धेरै जिज्ञासाहरू आयो, प्रत्युत्तर पनि दिनुभयो, तपाईँलाई मुली धन्यवाद। दर्शक महानुभावहरू फेरि एकपल्ट हामीले होइन लामो 20 वर्ष भनेको 2 दशकको यस क्षेत्रमा यसैको सेरोफेरोमा गर्दै होइन वासिङटन पोस्टमा पनि भर्खर होइन केही समय अगाडि छोड्नुभयो, यता पनि काम गर्दै यता गर्दै पनि हुनुहुन्थ्यो। अहिले पूर्णकालीन रूपमा चाहिँ बन्धक ऋण अधिकारी अधिकृत अर्थात् मोर्गेज लोन अफिसरको रूपमा काम गर्दै हुनुहुन्छ। फेरि एकपल्ट सम्झाए 2002 मा भारतबाट चार्टर एकाउन्टेन्ट पढेर के अरे अस्ट्रेलियामा पनि पढेर अमेरिकामा पनि पढेर पढ्नसम्म पढेर चाहिँ अब यो अनुभव लिनमा चाहिँ गणेशजीलाई पनि शुभकामना। अब हामी नेपाली समुदायलाई यो साह्रै खुसीको कुरो हो। अब हामी लगभग कार्यक्रमको अन्त्यमा आइरहेको छौँ। यो एउटा नि यो मोर्गेज अथवा यो बन्धक कुरामा चाहिँ एउटा शब्द प्रयोग हुन्छ एआरएम भन्ने पनि हुन्छ, के हो यो? अब एआरएम भनेको चाहिँ तपाईँको अब हामीले चाहिँ अहिले भनिदिइरहेको थियौँ फिक्स रेट मोर्गेज भनिरहेको थियौँ होइन। फिक्स रेट भनेको चाहिँ तपाईँको लाइफ अफ द लोनमा चाहिँ एउटै इन्ट्रेस्ट रेट हुन्छ होइन। त्यो भनेको चाहिँ तपाईँको यसमा चाहिँ तपाईँको आममा चाहिँ एडजस्टेबल रेट मोर्गेज हो होइन। त्यो भनेको चाहिँ तपाईँको सर्टेन टाइमसम्म तपाईँको इन्ट्रेस्ट रेट एउटै हुन्छ होइन, त्यसपछि तपाईँको कन्ट्र्याक्ट अनुसार त्यो आफ्टर सम टाइम चाहिँ त्यो चेन्ज हुन्छ त्यो रेट चाहिँ। त्यो चाहिँ तपाईँको अब भनौँ न 5 वर्षको आम लिनु भएको छ भने 5 वर्षसम्म तपाईँको रेट 2% अथवा 3% जतिमा तपाईँले बुक गर्नु त्यही हुन्छ। त्यसपछि चाहिँ तपाईँको त्यो रेट चाहिँ चेन्ज हुन जान्छ। अब त्यो नर्मल्ली चाहिँ त्यस्तो अब अहिलेको सिनारियो जुन इन्ट्रेस्ट एकदम कम भएको टाइममा चाहिँ त्यो त्यति ठिक नहोला, किनभने अहिले एकदमै राम्रो रेट पाइरहेछ भने 30 वर्षलाई लक 20 वर्ष 15 वर्षलाई त्यो लक गर्न सकिन्छ होइन। अब कहिले चाहिँ एकदम हाई इन्ट्रेस्ट रेटको सिनारियो भयो भने अब फर इक्जाम्पल रेट चाहिँ 6% रहेछ अहिले भने अब 6 वर्षको लोन 6%मा 30 वर्ष 15 वर्षको लागि किन लक गर्ने? त्यसको सट्टा चाहिँ 5 वर्षलाई चाहिँ म यो रेटमा लक गर्छु, त्यसपछि चाहिँ बरु देखा जाएगा भनौँ न। भने मतलब त्यो 5 वर्षपछि फेरि त्यो चेन्ज हुन्छ मेरो, त्यसपछि फेरि चाहिँ गरौँला भन्ने तरिकाले गर्दा चाहिँ अब त्यो त्यति धेरै कमन चाहिँ छैन, तैपनि अब मान्छेहरूले त्यो पनि गर्नुहुन्छ। दर्शक महानुभावहरू यो डिसी महानगर क्षेत्रमै अमेरिकाको डिसी महानगर क्षेत्र भनेको वासिङटन डिसी वरपरमै एउटा डिएमबी फन्डिङ भन्ने उसमा चाहिँ उहाँ कार्यरत हुनुहुन्छ। डिएमबी होम फन्डिङ भन्ने छ, त्यसमा कार्यरत हुन्छ। यो चाहिँ उत्तर भर्जिनिया भनौँ न को छेउछाउमा छ र स्यान्टिलीमा उहाँको कार्यालय पनि रहेको छ र धेरै कुराहरू होइन सरल रूपमा भनिदिनु भयो। दर्शकहरू म तपाईँहरूले धेरै राम्रोसँग जिज्ञासा अन्तर्क्रियात्मक रूपमा हामी
हाम्रो कार्यक्रममा सहभागिता हुनुभयो। मुरीमुरी धन्यवाद दिन चाहन्छु। र अब इडेब्लीसँग गणेश पाण्डेजी जोडिनु पनि भएको छ। त्यहाँ इडेब्लीमा यसो विज्ञापन भनेको त्यहाँ हेर्नु होला। अब केही कुरा आयो भने इडेब्लीको समाचारहरूमा हरेक समाचारमा त्यहाँ हेर्नुभयो भने उहाँलाई हामी सबै ठेगाना पनि छ, त्यहाँ सबै कुरा लेखिएको पनि छन्। र हामी साह्रो गाह्रोमा यस्तो अप्ठ्यारो पर्यो भने हामी नियमित रूपमा भनेको महिना 2 महिनामा हामी कार्यक्रम होइन गणेश बान्याजीसँग तपाईहरुको समक्ष प्रस्तुत पनि होइन गणेशजीलाई ल्याउनेछौँ। र जाँदा जाँदै गणेशजी अब एउटा नि यहाँ तपाईहरुको यो मोर्गेज अथवा बन्धकको रूपमा चाहिँ प्रयोग शब्द हुन्छ क्या, फुकुना भुक्तानी भन्छ क्या। फुकुना भनेको बेलुन, भुक्तानी भनेको पेमेन्ट होइन। अब यो बेलुन पेमेन्ट जस्तै नेपालीमा चाहिँ फुकुना भुक्तानी भन्छ, यो के हो? यो अलिकति भनिदिनुस् त। त्यो चाहिँ यस्तो हुन्छ तपाईको यो पनि अलिकति त्यति धेरै युजमा चाहिँ आउँदैन हैन। प्रयोग आउँ त्यही पनि अब हामीले कहिले सुनेको यो त्यो इन्ट्रेस्टिङ नै हो। त्यो चाहिँ तपाईको के हुन्छ भन्दाखेरि अहिलेको जुन मोर्गेज हामीले नर्मल मोर्गेजमा चाहिँ तपाईको एउटै पेमेन्ट हुन्छ हैन। अब त 10 वर्षसम्म एउटै, 20 वर्ष एउटै, 30 वर्ष एउटै हुन्छ। तर अब स्पेशल सिनारियोहरुमा चाहिँ के हुन्छ भन्दाखेरि के गर्न सकिन्छ भन्दाखेरि हजुर अब पेमेन्ट त म एउटै गर्छु, मेरो लोन 5 लाख छ भने पेमेन्ट त म एउटै गरेर 4 लाख चाहिँ म त्यसरी तिर्दै जान्छु हैन। 10 वर्ष 20 वर्षलाई 4 लाखको चाहिँ त्यसरी हिसाब गरेर फिक्स मन्थली तिर्छु। तर म चाहिँ ठ्याक्क गएर 15 वर्षमा चाहिँ 1 लाख चाहिँ म त्यसरी एकैचोटि तिर्छु पछि, अथवा 1 लाख त्यसको कति इन्ट्रेस्ट हुन्छ त्यो चाहिँ एकैचोटि चाहिँ तिर्छु भनेर त्यसको एग्रिमेन्ट गर्यो भने त्यो बलोन पेमेन्ट भयो। अब त्यो चाहिँ अब कसरी त्यो त्यसको उपयोग चाहिँ कहाँ हुन सक्छ भन्दाखेरि अब मेरो अब कसैको प्लान हुनसक्छ नि। अब 10 वर्षमा म तिर्दै जान्छु, 10 वर्षमा चाहिँ जति बच्छ त्यो चाहिँ मेरो अब भनौँ रिटायरमेन्टबाट पैसा आउँछ फर एक्जाम्पल, अथवा फिक्स डिपोजिटबाट पैसा आउँछ, अथवा तपाईँ कुनै लट चाहिँ सेल गर्ने प्लान छ भने 10 वर्षपछि त्यो सेल गरेर मेरो पैसा आउँछ। त्यही भएर म धेरै तिर्दिनँ अहिले, म चाहिँ अलिकति कम मात्रै तिर्दै जान्छु र 10 वर्षमा ड्याङ्गै त्यो मेरो उताबाट आएको पैसा चाहिँ तिर्दिन्छु भन्ने हिसाबले चाहिँ त्यो त्यसरी पेमेन्ट गर्ने त्यो एरेन्जमेन्टलाई चाहिँ बलोन पेमेन्ट भनिन्छ। हजुर जाँदा जाँदै अब अन्तिममा एउटा मेरो जिज्ञासा जस्तै मैले 7 लाखको घर किने अथवा 5 लाखको घर किने गणेशजी, मैले 5 लाखको घर किने भने नि मैले 1 लाख मात्रै भुक्तानी गरेछु अहिलेसम्म। मैले जाँदा जाँदै होइन अब मेगा मिलियन र पावरबल खेल्दा खेल्दा चिठा पर्यो भने म त्यो भुक्तानी गर्छु भन्दाखेरि मेरो के हुन्छ? ब्याज दरहरू पुरानै जोड्छ कि त्यो के हुन्छ? त्यो होइन, तपाईँको अहिले प्रिपेमेन्ट भनिन्छ होइन। प्रिपेमेन्ट भनेको अहिले तपाईँको 4 लाख रहेछ, अब तपाईँलाई तपाईँको आजको दिनमा 4 लाख ब्यालेन्स छ र तपाईँलाई कतैबाट पैसा आएर तिर्नुभयो भने नर्मल्ली अहिले चाहिँ तपाईँको प्रिपेमेन्ट पेनाल्टी भन्ने छैन होइन। नर्मली प्रिपेमेन्ट पेनाल्टी भन्ने हुँदैन। र तपाईँले जति अहिले बाँकी छ त्यो तिर्दिनु भयो भने तपाईँको लोन चाहिँ चुक्ता हुन्छ, नर्मली चुक्ता हुन्छ होइन। भनेपछि त्यो ब्याज दर त्यो होइन 30 वर्षसम्मको पुरा जम्मै होइन के अरे हिसाब गरेर त्यो त्यस्तो गर्दै होइन, त्यस्तो पर्दैन। आजको दिनमा जति छ अब जति ब्यालेन्स छ त्यो तपाईँले तिर्नु भयो भने त्यो चुक्ता हुन्छ। अब प्रिपेमेन्ट पेनाल्टी भन्ने चाहिँ अब कतै त्यति धेरै कमन चाहिँ छैन होइन। प्रिपेमेन्ट पेनाल्टी भनेको चाहिँ अब अलिकति त्यो तैँले प्रिपेमेन्ट गरे पनि तँलाई यति पेमेन्ट लाग्छ भनेर एग्रिमेन्ट गरेको छ भने त्यो तिर्नुपर्ने हुनसक्छ। तर त्यो अहिले प्र्याक्टिसमा छैन तपाईँहरू। ल अन्त्यमा जाँदै गणेशजी, नेपाली समुदाय दाजुभाइलाई तपाईँको होइन मुखार बिन्दुबाट एउटा दुई चार शब्द केही भनिदिन चाहनुहुन्छ? केही मैले सोध्न होइन छुट्याएको छ भने, अथवा तपाईँले बेजी मलाई यो सोधिदिनु भएको चाहिँ म खतरा उत्तर दिन्थेँ अथवा त्यसले भनिदिन्थ्यौँ त्यस्तो केही छ भने एकपल्ट दर्शकहरूलाई भन्दै हामी कार्यक्रमबाट बिदा हुन्छौँ। ए होइन, त्यो धेरै कुरा त हामीले कभर गरियो। अब मैले भन्ने कुरा चाहिँ तपाईँलाई केही कन्फ्युजन छ, जिज्ञासा छ भने चाहिँ मलाई रिच आउट गर्नुभयो हुन्छ होइन। अब मैले त्यस्तो अहिलेसम्म जोसुकै पनि क्वेसन गर्नुभयो भने मैले टाइम दिएर एन्सर नै गरिरहेको छु। यो सबै मैले यो बिजनेसको रूपमा मात्रै नभएर पहिला पनि अब हाम्रो कुरा अलिकति इन्फर्मल कुरा हुँदा पनि विजयजीलाई मैले भनेको थिएँ। एउटा चाहिँ अब यति जति नलेज मैले एक्वायर गरेको छु, अब मैले सबै कुरा एकदम पर्फेक्ट गर्छु, मैले बेस्ट रेट दिन्छु भनेर त म डेफिनेटली भन्दिनँ होइन। अब तर मसँग चाहिँ तपाईँको सेकेन्ड ओपिनियन लिन आउनुभयो पनि हुन्छ कि तपाईँले मसँग लोन गर्नु पनि पर्दैन। तपाईँको त्यो गर्नको लागि म एकदम जहिले पनि रेडी नै छु नेपाली समुदायको लागि। यो चाहिँ अलिकति
समुदायमा अलिकति नलेज सेयरिङ गर्ने भन्ने पनि मेरो एकदमै त्यो इन्ट्रेस्टले पनि म यो प्रोफेसनमा लागेको हो। त्यो हिसाबले अब मैले कति गरि पनि रहेको छु साथीहरूलाई अन्तबाट गर्नु। अझ कति मकहाँ आउनुभएको होला नि मैले अर्को पनि कोड लिनुहोस् पनि भन्छु मैले। अब किनभने अब मैले बेस रेट दिन्छु मकहाँ गर्छु भनेर मैले भन्दिनँ होइन। अब किनभने अब यति धेरै प्रडक्ट छन्, अब तपाईँको अब मैले भ्याएको देखेको प्रडक्टमा त मैले बेस्ट गर्न खोजौँला, तर मैले बेस्ट 100% बेस्ट प्रडक्टै पाउँछु भन्ने पनि ग्यारेन्टी छैन नि। त्यो हिसाबले अब मलाई लाग्यो एकदमै राम्रो छ भने त ठिकै छ, तर मलाई डाउट लाग्यो भने चाहिँ तपाईँको अर्को एस्टिमेट पनि लिएर त्यो एस्टिमेट म हेरेर एडभाइस गरेर तपाईँको अब त्यस अनुसार मैले गर्न सकेँ ठिकै भयो, नगरे पनि तपाईँलाई यो सेभिङ भयो, तपाईँले चाहिँ यो एरियामा तपाईँलाई सेभिङ भएको छ भने मैले लोन एस्टिमेटहरू हेरेर मैले एडभाइस गर्ने पनि गर्छु मैले। त्यो हिसाबले एकदमै केही एडभाइसहरू चाहियो भने चाहिँ म जहिले पनि एभाइलेबल हुन्छु र त्यति नै भन्न चाहन्छु विजयजी। हजुर, दर्शक महानुभावहरू, हामी कार्यक्रममा त अब लगभग हामी छुट्टिन्छौँ। फेरि एकपल्ट सम्झाइदिउँ, सिपिए होइन, अस्ट्रेलियाबाट सिपिए भनेको होइन प्रमाणित जन लेखापाल होइन, नेपाल भारतमै बाट चाहिँ चार्टर्ड एकाउन्टेन्ट गर्नुभएको र अमेरिकामा अध्ययन गरिकन होइन युके बेलायतमा पनि अध्ययन गरेर अमेरिका आउनुभएका 20 वर्षको अनुभव छ र नेपाली समुदायले तपाईँहरूले सम्झिनुभयो भने ल ऋण सम्बन्धी चाहिँ गणेश बानिया छ यी रहेछ, यी नेप्लीसँग जोडिनु भएको छ, यसो अन्तर्वार्ता अस्ति देखेको थिएँ भनेर सिफारिस तपाईँलाई मन लाग्यो भने उहाँले भनिसक्नुभयो। सल्लाह सुझाव र केही राय परामर्श लिनु छ भने उहाँ ढोका खुल्ला छ। र यति भन्दै आजको कार्यक्रममा हामीलाई साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई म छड्के सलाम गर्न चाहन्छु र गणेशजी यहाँलाई पनि धन्यवाद।